नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति निर्वाचन विशेषमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म अपेक्षा ढुङ्गाना। दर्शकवृन्द, आसन्न स्थानीय तहको निर्वाचन यही वैशाख 30 गते हुँदैछ। यसका लागि सबै राजनैतिक दल, कार्यकर्ता तथा उम्मेद्वारहरू मतदानका लागि तयार अवस्थामा बसिरहेका छन्। गलामा माला, गालामा रातम्य अबिर, अगाडि पछाडि आसेपासे कार्यकर्ता, कहिले गाडीको लाम, कहिले मोटरसाइकलको लाम, त्यसै गरी चुनावी प्रचार प्रसारमा हिँडिरहेका मानिसहरू देख्दा लाग्छ निर्वाचन हाम्रो घर आँगनमा आइसकेको छ। मौन अवधि सुरु हुन लागिसकेको छ। 48 घण्टा अगाडि मौन अवधि सुरु हुने निर्वाचन आयोगले जानकारी दिएको छ। मंगलबार राति 12 बजेदेखि मौन अवधि जारी हुने निर्वाचन आयोगले जानकारी दिएको छ। यही वैशाख 30 गते एकै चरणमा हुने स्थानीय तहको निर्वाचन बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म हुने निर्वाचन आयोगले जानकारी दिएको छ। मतदाताले आफूले चाहेका उम्मेद्वारहरूलाई भोट दिनको लागि उनीहरूको एजेन्डा, उनीहरूको घोषणा पत्र हेरेर कस्ता दललाई भोट दिने, कस्ता पार्टीलाई भोट दिने भनेर निर्णय गर्ने समय आइसकेको छ। यसपटकको आसन्न स्थानीय तहको निर्वाचनका लागि बागी उम्मेद्वार, स्वतन्त्र उम्मेद्वार, त्यसै गरी दलका उम्मेद्वारहरू गठबन्धन गरेर आइरहेको हुँदा यसपटकको निर्वाचन निकै नै रोचक हुने पनि अनुभूति भइरहेको जनमानसमा रहेको छ। त्यसै गरी वैशाख 30 गते शुक्रबार हुने स्थानीय तहको निर्वाचनका लागि निर्वाचन आयोगले 77 वटा जिल्लामा मतपत्र ढुवानीको काम भइसकेको जानकारी दिएको छ। निर्वाचन आयोगले वैशाख 30 गते हुने मतदानका लागि जम्मा मतदाता संख्या भन्दा करिब 30 लाख बढी मतपत्र छापेको जानकारी दिएको छ। यस्तै स्थानीय तहको निर्वाचनमा 1,77,33,723 जनाले भोट खसाल्न पाउने निर्वाचन आयोगले जानकारी दिएको छ। देशभरका 753 वटै पालिकाका लागि 2,07,04,000 मतपत्र छपाईको काम सकिसकेको निर्वाचन आयोगले जानकारी दिएको छ। निर्वाचन यसरी हाम्रो घर आँगनमा आइसक्दाखेरि विभिन्न सकारात्मक पाटोसँगै नकारात्मक पाटोहरू पनि हुन्छन् भने जस्तै विभिन्न ठाउँमा निर्वाचन आचार संहिताको पालना नभएको, त्यसै गरी दलका उम्मेद्वारहरू एक आपसमा झडपमा परेको, त्यसै गरी दलमा उठेका उम्मेद्वारहरूको घरमा शंकास्पद वस्तु, घर नजिकै शंकास्पद वस्तु फेला परेको, त्यसै गरी उम्मेद्वारहरूको परिवारमा सांगीतिक आक्रमणका घटनाहरू पनि हामीले देख्दै आएका छौं। यसै गरी सरकारी सेवा सुविधाको दुरुपयोग गरेर शीर्ष दलका नेताहरूले नै निर्वाचन आचार संहिताको पालना नगरेको पनि हामीले सुन्दै आएका छौं। यसै क्रममा हामीसँग झापा सहकर्मी हुनुहुन्छ। हामी झापाबाट प्रत्यक्ष सम्पर्क गर्ने प्रयासमा छौं। झापाबाट हाम्रा सहकर्मी भुजन घिमिरेले हामीलाई झापाको निर्वाचनको अवस्था के कस्तो छ भन्ने बारेमा हामीलाई एकैछिनमा जानकारी गराउनुहुनेछ। त्यसै गरी निर्वाचन आयोगले प्रत्येक मतदान स्थलमा जम्मा मतदाताको संख्याको 10 देखि 15% बढी मतपत्र पठाउने प्रावधान रहेको र 10 देखि 15% बढी मतपत्र पठाएको पनि जानकारी दिएको छ। त्यसै गरी स्थानीय तहको निर्वाचनको लागि मौन अवधि सुरु हुन 3 दिन बाँकी रहँदा अहिले सबै दलहरू निर्वाचनको प्रचार प्रसारमा व्यापक भएर लागिरहेको हामीले देखिरहेका छौं। मंगलबार राति 12 बजेबाट मौन अवधि सुरु हुनेछ। यसरी आसन्न स्थानीय तहको निर्वाचन नजिकिसकेको छ। हामीले हाम्रा प्रतिनिधि चयन गर्ने यसपटक अधिकार पाएका छौं। अघिल्लो निर्वाचनमा हामीले भोट दिएका जनप्रतिनिधिहरूले हामीले सोचे अनुरूपको काम नगर्दा जनतामा नैराश्यता छाएको छ। यसपटक पनि हामीले सोच विचार गरेर उनीहरूले काम गर्ने प्रतिबद्धता कस्तो छ, उनीहरूको एजेन्डा कस्तो छ, उनीहरूको घोषणा पत्र कस्तो छ, निर्क्युल गरेर कस्ता व्यक्तिलाई भोट दिने भनेर निर्क्युल गर्ने बेला आएको छ। कस्ता राम्रा व्यक्ति कि हाम्रा व्यक्ति भनेर हामीले सधैँ भनिरहेका हुन्छौं। राम्रा व्यक्ति, साँच्चै नै राम्रा व्यक्ति वा हाम्रा व्यक्ति छनौट गर्ने समय आइसकेको छ। र यसपटकको निर्वाचनमा पार्टीलाई भन्दा व्यक्तिलाई हेरेर भोट दिनु अपरिहार्य रहेको छ। किनभने विगतमा हामीले देखेका भूकम्पको महामारीमा होस् वा कोरोनाको महामारीमा अथवा कोभिडमा थलिएका हामी नेपालीहरूले निर्वाचनमा हामीले विश्वास गरेर मत दिएका प्रतिनिधिहरूले हामीलाई नहेरिदिँदाखेरि हामीमा नैराश्यता र अन्योलता छाइरहेको
प्रष्ट हुन्छ। त्यसैले यसपटक हामीले झ्याल खोल्दा होस् या ढोका उगार्दा होस् जनप्रतिनिधि देखिने गरी हामीले लड्दाखेरि जनप्रतिनिधि उठाउने गरी त्यस्ता जनप्रतिनिधिहरू चयन गर्नु जरुरी छ। विभिन्न ठाउँमा यसपटक विभिन्न भ्यू टावरहरू त निर्माण भए। भ्यू टावरबाट जनताको घरको चिम्नीबाट धुवाँ निस्केको छैन भनेर भ्यू टावर देखिने त्यो भ्यू टावर निर्माण हुन सकेन। भ्यू टावरमा लाखौं रुपैयाँ खर्च गरिरहँदा एउटा तुइन नबनाएको जनताको गुनासो रहेको छ। हाम्रो ठाउँमा निकै नै विकास गर्यौं भनेर देखाउनको लागि भ्यू टावर निर्माण भइरहँदा एउटा सानो शिक्षा, स्वास्थ्य, रोजगारको अवसर नपाएर वैदेशिक रोजगारीका लागि युवाहरू पलायन भएको तथ्य हामीसँग यो तीतो सत्य एकदमै रहेको छ। त्यसैगरी अहिलेको निर्वाचनमा पनि अधिकांशलाई के को लागि निर्वाचन हुँदैछ भनेर निर्वाचनले कसलाई चयन गर्ने, कस्तो प्रतिनिधि चयन गर्ने, के को लागि निर्वाचन हुँदैछ भन्ने कुराको पनि जानकारी नभएको हामीले गाउँका दूरदराजमा पनि देख्न सक्छौं। त्यसैगरी राजधानीकै पनि मजदुरहरूलाई हेर्ने हो भने उनीहरूलाई पनि निर्वाचन किन हुँदैछ, कहाँ हुँदैछ, कति गते हुँदैछ भनेर पनि थाहा नभएको हामीले जानकारी पाएका छौं। जब चुनाव आउँछ नेपाली माहौल तातिन्छ। निर्वाचनको बेलामा भोटको खरिद बिक्री भइरहेको, त्यसैगरी मानिसहरूलाई आकर्षित गर्ने, डर धाक धम्की देखाउने जस्ता गतिविधिहरू पनि हामीले देखिरहेका छौं। यसरी निर्वाचन आचार संहिताको पालना नभइकन निर्वाचनलाई नारामा भने जस्तै स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउनको लागि कठिनाई भइरहेको पनि हामीले थाहा पाएका छौं। त्यसैगरी राजनीतिक दलहरूले देश र समाजकै परिवर्तनका लागि कार्यक्रम बनाइरहँदाखेरि उनीहरूले घोषणापत्रमा उल्लेख गरिएका कुराहरू आधारभूत भन्दा पनि महत्त्वाकांक्षी धेरैहरू भएको पनि हामीले जानकारी पाएका छौं। किनभने विगतका वर्षहरूमा उहाँहरूले देखाउनु भएको घोषणापत्र र अहिले कार्यान्वयनमा भएको काममा उहाँहरूले गरेको काममा सिनको पनि भाँचेको देखिँदैन भनेर जनप्रतिनिधिहरूलाई जनताले गुनासो गर्ने गरेका छन्। आज पनि सुत्केरी बेथाले च्यापिएर राम्रोसँग यातायातको सुविधा नहुँदाखेरि प्रसव बेडामा सुत्केरीहरूले ज्यान गुमाउनु परेको तीतो तथ्य हामीसँग छ। त्यसैगरी घोषणापत्र भनेको नागरिकको र जनताको दलबीचको करार प्रतिबद्धता हुँदा पनि राजनैतिक दलहरूले त्यस्ता करार प्रतिबद्धता निबन्धमा उत्कृष्ट हुनको लागि लेखेको जस्तो प्रतिबद्धताहरू हुन्छन्, न कि एउटा आधारभूत आवश्यकता परिपूर्ति गर्ने भन्दा धेरै महत्त्वाकांक्षी प्रतिबद्धताहरू सार्वजनिक गरिरहेको तथ्य हामीसँग छँदै नै छ। त्यसैले यसपटकको निर्वाचनमा राम्रा पार्टीहरूलाई भोट दिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौं। त्यस्ता घोषणापत्रमा उठाएका एजेन्डाहरूमा चुनावी बहस हुनुपर्छ। त्यसैका आधारमा मतदाताहरूले भोट दिनुपर्दछ। र यसै क्रममा हामीसँग मेयर पदका उम्मेदवार नेपाली कांग्रेसका इनरुवाका मेयर पदका उम्मेदवार केदार भण्डारी हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्नेछौं। केदारजी हजुर, तपाईलाई सगरमाथा टेलिभिजनमा हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद हजुर। तपाईले मेयर पदको उम्मेदवारी दिइरहँदाखेरि तपाईको पार्टीको बलियो जित्ने आधार के छ त? हाम्रो पार्टीको बलियो जित्ने आधार धेरैवटा आधार छन्, एउटै मात्रै आधार नभन्नुस्, धेरै आधार छ। किनभने यो नेपालको सम्पूर्ण प्रजातान्त्रिक आन्दोलनको परिवर्तनको संवाद नेपाली कांग्रेस हो। त्यसैले सबै जनताले नेपाली कांग्रेस बाहेक अरूबाट यो मुलुक चल्दैन भन्ने कुरा बुझ्नु भएको छ। र पञ्चायत कालदेखि नै यो इनर नगरपालिकामा नेपाली कांग्रेसले विजय हासिल गर्दै गएको नगर हो। हिजो पञ्चायती व्यवस्था हुँदा पनि नेपाली कांग्रेसको उम्मेदवार भनेर जब कांग्रेसले स्थानीय प्रतिनिधिहरूलाई भाग लिने घोषणा गर्यो त्यसपछिदेखि निरन्तर रूपमा हामीले जितिरहेको नगर हो। अर्को कुरा, महामानव विश्वप्रसाद कोइराला, युग पुरुष गिरिजा प्रसाद कोइरालाको कर्मथलो हो यो। र कांग्रेस के हो, कांग्रेसले कस्तो विकास गर्छ भन्ने कुरा सबैले बुझ्नु भएको छ। र अघिल्लो पटक पनि हामीले विकास निर्माणका धेरै कामहरूको जग बसाएका छौँ। त्यही जगलाई टेकेर अगाडि बढ्नको लागि पनि नेपाली कांग्रेस चाहिँ जित्नुपर्छ भन्ने यहाँका आदरणीय मतदाताहरूमा विश्वस्तता, एउटा विश्वसनीयता छ। यसपटकको निर्वाचनमा तपाईले के कस्तो मुद्दा उठाउनु भएको छ? हेर्नुहोस्, यो इनरुवा नगरपालिका नगर भनिए तापनि ग्रामीण इलाकामा भएको नगर हो। जिल्लाको सदरमुकाम भए तापनि यसमा चाहिँ एक दुईवटा वार्ड बाहेक अरू चाहिँ बजारीकरण भएको छैन, एकदमै ग्रामीण परिवेशको छ। त्यसैले मैले पहिलो मुद्दाको रूपमा यहाँका नागरिकहरू
चाहिँ तपाईँको कृषिमा निर्भर भएको, यहाँ कुनै पनि त्यस्ता ठुल्ठुला उद्योग धन्दा नभएको हुनाले कृषिलाई प्राथमिकता दिएको छु। समयमा उन्नत जातको बिउमल उपलब्ध गराउने र कृषि योग्य जमिन भएको ठाउँमा चाहिँ विद्युतीय लाइन पुर्याएर त्यहाँबाट चाहिँ सिँचाइको व्यवस्था गर्ने बोरिङ मार्फत भनेर चाहिँ सोच बनाएको छु। यहाँ शिक्षाको स्तर पनि त्यति राम्रो छैन, ठुलो स्तरमा लगानी गरेर शिक्षाको विद्यालयहरू बनाइएको अथवा क्याम्पसहरू बनाइएको अवस्था छैन। त्यसैले गर्दा विद्यालयहरू निर्माण गर्ने र यहाँबाट चाहिँ हजारौंको संख्यामा दैनिक इटरी धरान विराट जाने विद्यार्थीलाई रोक्ने भन्ने हिसाबले शिक्षामा जोड दिने हिसाब गरेको छु। स्वास्थ्यको हिसाबमा पनि जिल्ला अस्पताल भए तापनि केन्द्रीय सरकार र प्रदेश सरकारको मातहतमा रहेको हुनाले नगरले आफ्नो काम देखाउन सकेको एउटा नगर अस्पतालको स्थापना गर्ने सोच बनाएको छु। त्यसको अलावा तपाईँको के छ भने गरिब व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरूको चाहिँ सम्पूर्ण नगरवासीको चाहिँ स्वास्थ्य बिमा गर्ने नीति बनाएको छु र गरिबका छोराछोरीहरू जहिले पनि गरिबै रहनुपर्ने, पढ्नमा जिम्मेदार भए तापनि पढ्ने खर्चिलो पर्ने गर्दाखेरि डाक्टर, इन्जिनियर, वकिल, कृषि विज्ञ यस्ता विषयहरूमा प्राविधिक विषयमा पढ्ने वातावरण नभएको हुनाले प्रत्येक वर्ष नगरको तर्फबाट डाक्टर, इन्जिनियर उत्पादन गर्ने सोच बनाएर अगाडि बढेको छु। स्वास्थ्य शिक्षा नै मूल आधार हो कृषि पछिको र ठुल्ठुला घरानाका व्यापारीहरूलाई अनुरोध गरेर उद्योग धन्दा पनि स्थापना गरी नगरको विकास गर्नुपर्छ भन्ने सोच बनाएर अगाडि बढेको छु। धेरै कुराहरू सोचेर अगाडि बढेको छु। ज्येष्ठ नागरिकहरूको आराम गर्नका लागि, ज्येष्ठ नागरिकहरूको लागि भवन बनाउने सोच बनाएको छु। युवाहरूलाई शिक्षामा जोड दिने, बालबालिकाहरूको खेलकुदमा विकास गर्ने भनेर धेरै योजना, मैले नपुग्ने हाइपोथेटिकल कुराहरू केही पनि आफ्नो घोषणापत्रमा उल्लेख गरेको छु। जुन जुन कुरा सम्भव छ त्यही कुरा गरेर 5 वर्षको ठोस नीति लिएर अगाडि बढेको छु। केदारजी, म जहाँसम्म गलत छैन योभन्दा अगाडि पनि नेपाली कांग्रेस नै विजयी भएको थियो मेयरमा, होइन? राजन मेहता हुनुहुन्थ्यो। तपाईले यो मुद्दा उठाइरहँदाखेरि तपाईले यो आधारभूत आवश्यकताहरू उठाउनु भएको छ। तपाईभन्दा अगाडिको पार्टी, तपाईकै पार्टीले यो कुराहरूको पालना गर्न सकेन? यो कुराहरूको समस्याको समाधान गर्न सकेन? समाधानै त भएन, केही कुराहरूको थालनी भयो। यो हाम्रो नगरमा स्थानीय सरकारहरूमा हेरेको पहिलो चरणको कुरा थियो। पहिलेको पालिका र अहिलेको पालिकामा धेरै कुराहरूको भिन्नता छ। अहिले अधिकार सम्पन्न पालिका छ, कार्यक्षेत्र ठुलो छ र नयाँ काम गर्दै जाँदाखेरि चाहिँ सम्पूर्ण कुरा समेट्न परिस्थिति नभएको हुनाले केही कुराहरूको उहाँले जग बसाउनु भएको छ। त्यही जगमा टेकेर अगाडि बढ्ने हिसाबले म आइरहेको छु। उसो भए तपाईले शपथ लिइसक्दाखेरि तपाईको पहिलो 100 दिनको काम के हुन्छ? 100 दिनको काम त मैले जुन दिन शपथ लिन्छु त्यही दिनबाट मैले काम सुरु गर्दाखेरि पहिलो कुरा त म प्रायोरिटी भनिहालेँ, कृषिमा दिने प्रायोरिटीलाई कृषिको रूपमा त्यही दिनबाट अगाडि बढाउँछु। स्वास्थ्यको कुरामा नगर अस्पताल निर्माण गर्नतिर पहल गर्छु। शिक्षाको कुरामा चाहिँ विद्यालयहरू राम्रा खालका उच्च गर्ने र जुन सरकारी विद्यालयहरूमा चाहिँ बेथिति रहेको छ त्यो बेथिति हुनुमा शिक्षकहरूको दोष छ भन्ने जस्तो मलाई लाग्दैन। किन लाग्दैन भने राम्रा अथवा हुने खानेका छोराछोरी बोर्डिङमा पढाउने, उनीहरूले घरको केही पनि काम गर्नु नपर्ने र गरिबका छोराछोरीले मात्रै सरकारी स्कुल पढ्नुपर्छ भन्ने जुन सोच बनाएर चाहिँ राज्य अगाडि बढेको अवस्था छ, त्यसले राज्यलाई फाइदा गरेको अवस्था छैन। त्यसैले जो विद्यार्थी सरकारी स्कुलमा पढ्न आउँछ त्यसको आर्थिक अवस्था घरमा नौकासिकन ऊ विद्यालय आउँदैन। फुर्सद भएको दिन आउने, नभए गाई बाख्रा चराउन जाने, कृषिको काममा जाने, बुवामा मजदुरी गर्ने भएकोले घर रुँगेर बस्नु पर्ने, यस्ता समस्या छन्। त्यस कारणले म आउने बित्तिकै नगर स्तरको जनगणना गर्छु। त्यो गणनाबाट के हुन्छ भने कसको हैसियत के छ, कसको आर्थिक अवस्था कति कमजोर छ, को खानै नपाउने अवस्थामा हुनुहुन्छ, कोही सामान्य खान पाउने हुन्छ, त्यसको क्याटेगोराइज गर्छु। र सुकुम्बासीहरू पनि यहाँ रहेको अवस्था छ। राम्रो जग्गाहरू हुने खाने मान्छेहरूले चाहिँ सरकारी पर्ती ऐलाइन जग्गाहरू आफ्नो कब्जामा राखेर बसेको अवस्था छ। गरिबहरू चाहिँ खोलाको डिलमा जो बाढी आउने बित्तिकै बगाएर लान्छ, त्यस्तो ठाउँमा चाहिँ कष्टकर जीवन र एकदम जोखिमपूर्ण जीवन बिताइराख्नु भएको छ। उहाँहरूलाई पनि स्थायी बसोबास, बिक्री वितरण गर्न नपाउने तर थायी रूपले पाउन नपाउने सुविधा सम्पन्न दलित बस्ती, गरिब बस्तीहरू बसाउनेतिर म अगाडि बढ्छु। धेरै ठुला कामहरू लिएर अगाडि आएको छुइनँ। सामान्य काम जसलाई चाहिँ यहाँका नागरिकहरूले, म पनि यो देशको नागरिक रहेछु, राज्यले मलाई सम्बोधन गर्ने रहेछ, मेरो खाद्यान्नको ग्यारेन्टी गर्ने रहेछ जो संविधानमा छ, मेरो बसोबासको ग्यारेन्टी गर्ने रहेछ, मेरो स्वास्थ्यको ग्यारेन्टी गर्ने रहेछ, मेरो शिक्षाको ग्यारेन्टी गर्ने रहेछ भने यिनै कुराहरू अनुभूति गराउनतर्फ लाग्छु। तपाईले यस्तो कुराहरू उठाइरहँदाखेरि आधारभूत भन्दा महत्त्वकांक्षी योजना लिएर आउने, त्यसैगरी जनताको आरोप मैले भन्न चाहे आधारभूत भन्दा महत्त्वकांक्षी योजना ल्याउने, त्यसपछि चुनाव जितिसकेपछि चाहिँ जन्जिरमा बस्ने त हामीले तपाईलाई भेट्न त के देख्न पनि पाउँदैनौँ भनेर गुनासो गर्नुहुन्छ नि, तपाईबाट के अपेक्षा गर्ने? यो कुरा तपाईले गुनासो एउटा पत्रकारको हैसियतले मलाई सोध्नुभयो, धन्यवाद। मलाई तपाईले सचेत गराउनु भयो। कुनै जनताले त्यस्तो भन्नुहुन्न जसले केदार भण्डारीलाई चिन्नुहुन्छ।
म आज मात्रै यो नगरमा आएको होइन, म यो नगरमा बसेर मैले पार्टीको धेरै काम गरिरहेको छु। पार्टीमा रहँदा रहँदै अन्य साथीहरू जो मेरो पार्टीमा हुनुहुन्न उहाँहरूका पनि समस्यामा मैले साथ दिएको छु र यहाँको इनौरा नगरवासीलाई एउटा के विश्वास छ भने मैले भोट दिएर जिताएँ भने अथवा मैले भोट नहालेँ भने पनि केदार भण्डारीबाट कुनै किसिमको विभेद हुँदैन, सबै नागरिकलाई समान रूपले लानुहुन्छ उहाँले भन्ने कुरा यहाँका नागरिकले राम्रोसँग बुझ्नु भएको छ। त्यसले तपाईँले प्रश्न गर्नु मलाई भेट्न नसक्ने भन्ने कुरै आउँदैन। नगरले दिने सेवा सुविधाहरू जो व्यक्तिगत काममा प्रयोग गर्ने गरिएको देखिन्छ अन्य अन्य नगरहरूमा पनि त्यस्तो हुँदैन। म नागरिकको लागि मेरा सेवा सुविधाहरू समर्पण गर्छु, उहाँहरूकै सुख दुःखमा बस्ने प्रयत्न गर्छु। अहिले जुन बजेट मिलान गर्ने खाने नेपालभरिकै स्थानीय तह बदनाम छ, काम नगर्ने खालको हिसाबले चलेको देखिन्छ। इनोभाको मात्रै किन कुरा गर्नुहुन्छ? धेरै जस्तो ठाउँहरूमा त नेकपा एमाले नै जितेको छ नि, त्यहाँ भएका नगर प्रमुखहरूको पनि हामीले धेरै देशभरि कुराहरू सुनेका छौँ नि, माओवादीले जितेका ठाउँ पनि सुनेका छौँ नि, अन्यत्र काङ्ग्रेस। त्यसैले गर्दाखेरि मलाई यहाँका आदरणीय मतदाता जसको घर घरमा गएर आज म खुट्टा समाइरहेको छु, मलाई भोट दिनुहोस्, जिताउनुहोस्, तपाईँको सेवामा समर्पित हुन्छु, यो नगरको विकास गर्छु भने आज म जसरी भोट माग्दै हिँडेको छु 5 वर्ष त्यसरी नै उहाँहरूको पाउ मोलेर म बस्छु। किनभने मैले मजाले बुझेको छु लोकतान्त्रिक व्यवस्था भनेको अद्यावधिक निर्वाचन हुने व्यवस्था हो। 5 वर्षपछि फेरि निर्वाचन आउँछ, त्यस कारणले म त्यो ठुलो कुर्सीमा बसौँला, मोज गरौँला, जनताबाट टाढा जाउँला भनेर निर्वाचनमा भाग लिइरहेको छैन। म जनताको सेवा गर्ने हिसाबले आएको छु, त्यसैले त्यस्तो प्रवृत्ति ममा हाबी नहोस् भनेर भगवान्सँग प्रार्थना पनि गर्छु र म आफू पनि त्यस्तो प्रवृत्तिमा लाग्दिनँ। यहाँका आदरणीय नगरवासीले जुनसुकै बेला जुनसुकै समय पनि मलाई भेट्न सक्नुहुनेछ। हवस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो केदार भण्डारी, नेपाली कांग्रेसबाट मेयर पदका उम्मेद्वार। यसैगरी निर्वाचन आइरहँदाखेरि सुरक्षा संयन्त्रमा पनि निकै नै चुनौतीहरू देखिरहेका पाइएको छ। बुथ उठाउने, त्यसैगरी निर्वाचनमा झैझगडा गर्ने, त्यसैगरी कार्यकर्ताहरू बीचको झडपहरू पनि भइरहेकाले सुरक्षा संयन्त्रमा पनि चुनौतीहरू देखिने गरेको छ। यसपटक निर्वाचन आयोगले सुरक्षाको क्रममा खटिने कर्मचारीहरूको केही कारण मृत्यु भएमा 20 लाख रुपैयाँ क्षतिपूर्ति दिने व्यवस्था गरेको जानकारी दिएको छ। त्यसैगरी गृह मन्त्रालयका अनुसार यसपटकको निर्वाचन सुरक्षाका लागि म्यादी प्रहरी बाहेक 1,68,000 सुरक्षाकर्मी परिचालन गरिएको छ, जसमा नेपाल प्रहरीले 65,000 बढी जनशक्ति निर्वाचन केन्द्रित सुरक्षामा परिचालन गरेको छ भने नेपाली सेनाका 71,000 जनशक्ति निर्वाचनको सुरक्षामा खटिँदै रहेका छन् भनेर निर्वाचन आयोगले जानकारी दिएको छ। यसै विषयमा कुराकानी गर्नको लागि हामीसँग केशव अधिकारी, पूर्व डीआईजी हुनुहुन्छ। केशव सर, हजुर, स्वागत छ तपाईलाई निर्वाचन विशेष कार्यक्रममा। धन्यवाद। निर्वाचन भन्ने बित्तिकै सुरक्षा संयन्त्रको पनि कुरा आउँछ, कस्तो चुनौती छ यसपटक? हेर्नु, सबैभन्दा पहिला त सुरक्षा चुनौतीको बारेमा कुरा गर्दाखेरि दुईटा कुरा चाहिँ नि अगाडि आउँछ। एउटा आन्तरिक सुरक्षा र बाह्य सुरक्षा चुनौती भनौँ न, यसलाई सुरक्षा भन्दा पनि चुनौती भन्छु म। र बाह्य चुनौतीमा अहिले लोकल इलेक्सनमा त्यस्तो चाहिँ नि कुनै पनि प्रकारको चाहिँ नि तपाईँको के अरे प्रतिकूल परिस्थिति मैले देख्दिनँ। र आन्तरिकमा चाहिँ केही कुराहरूलाई चाहिँ सम्बोधन गर्न जरुरी छ। जस्तो के छ भन्दाखेरि तपाईँको अहिले चाहिँ नि सुरक्षाकर्मी यति खटाएका छौँ भनेर जुन तपाईँको योजनामा चाहिँ आएको छ, त्यो सुरक्षाकर्मीको सङ्ख्याले सुरक्षा के अरे राख्ने सवालमा चाहिँ नि त्यति असर पार्छ जस्तो छैन। तर त्यो सङ्ख्या जसरी खटेको छ त्यसको त्यो प्रभावकारिता, कार्यान्वयनमा चाहिँ कतिको प्रभावकारिता छ, त्यसले चाहिँ ठुलो अर्थ राख्छ जस्तो मलाई लाग्छ। नेपालमा अहिले चाहिँ यो लोकल इलेक्सनमा चाहिँ त्यतिको सुरक्षा चुनौती मैले देख्दिनँ। तर एउटा कुरा के छ भन्दाखेरि अहिले चाहिँ तपाईँको के अरे नेपालमा चाहिँ यो व्यक्तिले बोकेर हिँड्ने जुन हतियार छ नि, नेपाल सरकारले चाहिँ अनुमति दिएका हतियारहरू, लाइसेन्स लिएका चाहिँ हतियारहरू, यी हतियारहरूको चाहिँ म्याक्सिमम तपाईँको दुरुपयोग हुन सक्ने सम्भावना चाहिँ मैले देखेको छु। किनभने अहिले पनि तपाईँको 40,000को हाराहारीमा चाहिँ अनुमति प्राप्त चाहिँ यो साना हतियारहरू कोसँग छ, कसले अनुमति लिएको हो र त्यो अनुमति लिने व्यक्तिसँग यी साना हतियारहरू छन् कि छैनन् भन्ने कुरो नेपाल सरकारसँग चाहिँ नि अद्यावधिक चाहिँ नि तपाईँको के भन्छ डेटा छ जस्तो मलाई लाग्दैन। यस्ता हतियारको पनि
तपाईँको एकदमै दुरुपयोग हुन सक्ने सम्भावना मैले देखेको छु। अर्को कुरा के छ भन्दाखेरि युवाहरू अहिले जुन आइटी प्लेटफर्ममा चाहिँ सक्रिय छन्, जुन डिजिटल प्लेटफर्मले चाहिँ जुन सुविधा चाहिँ उपलब्ध गराएको छ त्यसको म्याक्सिमम चाहिँ दुरुपयोग भइरहेको मैले देखेको छु। अहिले तपाईँको 87% नागरिकहरू चाहिँ नि को घरहरू तपाईँको नेटसँग चाहिँ सम्पर्कमा छ र अर्को कुरो 96% जति चाहिँ नि नागरिकको घर घरमा चाहिँ तपाईँको मोबाइल छ। त्यसले र यी व्यक्तिहरूमा तपाईँको डिजिटल साक्षरता चाहिँ नि छ जस्तो मलाई लाग्दैन, छँदै पनि छैन। किनभने विभिन्न के अरे दृष्टान्तहरू हेर्नुहोस्, विभिन्न अपराधहरू भएका छन्, त्यसमा आइटीलाई नै बेस बनाएर चाहिँ नि अपराध भएको चाहिँ हामीले पाएका छौँ। यसमा पनि सरकारी निकायको चाहिँ नि तपाईँको निगरानी एकदमै चाहिँ नि जरुरी छ जस्तो लाग्छ। किनभने यिनीहरूले सोसियल हार्मोनी चाहिँ नि बिगार्ने काममा चाहिँ नि एकदमै भरपुर योगदान चाहिँ दिएका छन्। यसमा सरकारी निकायको चाहिँ नि सक्रियता चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ। त्यस्तै अर्को कुरा के छ भने विगतको निर्वाचनमा, यो गएको 5 वर्ष अगाडिको निर्वाचनमा करिब 110 भन्दा बढी चाहिँ नि सशस्त्र समूहहरू, भूमिगत सशस्त्र समूहहरू खास गरेर तराई र केही चाहिँ पहाडी भागहरूमा होइन सक्रिय थिए। ती सक्रिय समूहहरूलाई चाहिँ नि तपाईँको एकीकृत सुरक्षा योजना लागू गरेर कारवाही अगाडि चाहिँ बढाएपछि यिनीहरू सबै मूलधारमा त आइसके। तर अझ पनि साना केही समूहहरूले चाहिँ नि एउटा दुईटा समूहहरूमा मर्ज भएर यिनीहरूले भारतको केही स्थानहरूमा चाहिँ नि बसेर चाहिँ नि गतिविधि गरिरहेको, अहिले पनि तपाईँको सिराहामा जुन केही समय अगाडि बम विस्फोट भयो त्यो कुरालाई पनि तपाईँको के अरे निगरानीमा राखेर वा दृष्टान्तको रूपमा लिएर चाहिँ हेर्दा पनि अहिले पनि यिनीहरूले केही नगर्लान् भन्न चाहिँ नि सकिँदैन। अर्को कुरो चाहिँ मैले भन्नै पर्ने कुरा के छ भन्दाखेरि खुला सिमाना ओपन छ। हेर्नु, आलु र प्याज किने जस्तो हतियार किन्न पाइन्छ। म त तपाईँको जिल्ला प्रहरी कार्यालयको प्रमुखको रूपमा चाहिँ नि 4वटा चाहिँ नि जिल्ला, तराईका जिल्ला भारतसँग जोडेको जिल्लामा इन्चार्ज भएर पनि मैले काम गरेँ। त्यसले गर्दा त्यो अनुभव र अहिले पनि मैले चाहिँ नि तपाईँको केही सूचनाहरू चाहिँ नि लिँदासम्म पनि मैले के ग्यारेन्टी गर्न सक्छु भने अहिले पनि आलु र प्याजको भाउमा चाहिँ नि हतियार किन्न चाहिँ नि पाइन्छ। त्यस्ता हतियार बोक्ने व्यक्तिहरूलाई केही राजनैतिक पार्टीहरूले, किनभने मनी मसल भन्ने गरिन्छ नि होइन, यस्ता व्यक्तिहरूको यो निर्वाचनमा चाहिँ नि एकदमै अहम चाहिँ भूमिका हुने गरेको छ है, दुरुपयोगको लागि है। फेरि यो सदुपयोग होइन, दुरुपयोग गर्ने सवालमा अहम भूमिका हुने गरेको छ। राजनैतिक पार्टीहरूले यिनीहरूलाई युज गर्छ। यिनीहरूले आलु र प्याजको भाउमा उपलब्ध भएका हतियारहरू चाहिँ नि सजिलोसँग चाहिँ लिएर सीमाबाट यता आएर चाहिँ अपराध गर्ने चाहिँ नि मैले चाहिँ सूचना भन्नाले विगतको चाहिँ नि अनुभवले हेर्दा पनि त्यस्तो चाहिँ नि प्रवृत्ति चाहिँ नि नहोला भन्न चाहिँ सकिन्न। यसमा पनि चाहिँ नि इन्टेलिजेन्सले चाहिँ नि आफ्नो निगरानी एकदमै राख्नुपर्ने जरुरी छ। अर्को कुरो UNHCR छ नि, जुन शरणार्थीहरूको आयोग छ नि तपाईँको संयुक्त राष्ट्र सङ्घीय, त्यहाँ दर्ता भएका अथवा नभएका है विभिन्न हाम्रो साउथ एसियन कन्ट्रिजहरूका विभिन्न शरणार्थीहरू होइन, आधिकारिक अथवा गैर आधिकारिक चाहिँ नि शरणार्थीहरू अहिले हजारौँको सङ्ख्यामा छ। हुन्छ सरकारले भन्छ 20,000 भन्दा बढी छ भन्छ, यो कसैसँग चाहिँ नि सरकारी निकायहरूसँग पनि के अरे अद्यावधिक रेकर्ड छ जस्तो लाग्दैन, तर हजारौँको सङ्ख्यामा चाहिँ नि छन्। यिनीहरूलाई पनि तपाईँको दुरुपयोग गर्न सक्ने सम्भावना मैले देखाएको छु। जस्तो तपाईँलाई थाहा होला 3-4 महिना अगाडि पनि दिल्लीको दङ्गामा चाहिँ यही शरणार्थीहरू, रोहिङ्गा शरणार्थीलाई चाहिँ युज गरेर दिल्लीको चाहिँ नि सदरमुकाममा बम विस्फोट गराएर होइन किल वान टेरराइज के अरे हजारौँ भन्छ नि, एउटालाई मार्ने तर हजारौँलाई आतङ्कित गर्ने, त्यस्तो त्यो प्रवृत्ति पनि नेपालको यो लोकल इलेक्सनमा नहोला भन्न सकिँदैन। त्यसमा पनि सरकारले चाहिँ नि पुरा चाहिँ नि निगरानी गर्नुपर्ने जस्तो मलाई लाग्छ। तपाईले भनिरहँदा भारतको खुल्ला सिमाना, त्यसै गरी नेपालको भौगोलिक अवस्था लगायतका कारणले गर्दा पनि आलु प्याजको भाउमा हतियार बरामद गर्न पाइन्छ। त्यसै गरी 87% को घरमा नेट छ भन्नुभयो, 96% घरमा मोबाइल छ, तर वित्तीय साक्षरता छैन भन्नुभयो होइन। यो ठुलो डेटामा यस्तो तथ्याङ्क आइरहँदाखेरि निर्वाचनमा ठुलो दुर्घटना पनि त निम्तिन सक्छ। यसका लागि सरकारले कस्तो कदम चाल्न सक्नु पर्थ्यो अथवा पर्छ जस्तो लाग्छ? सरकारलाई म भनौँ, सरकारले त अहिले कस्तो छ भन्दाखेरि एकदम ह्याप्पिएस्ट मुडमा छ गभर्मेन्ट। ह्याप्पिएस्ट मुडमा भन्नाले कुन सेन्समा भने
सरुवा बढुवामा मात्र के अरे गभर्मेन्टको ध्यान चाहिँ हेर्नुहोस्, सरुवा बढुवामा यति मखलेल मुद्रामा चाहिँ के अरे निर्णय हुने गरेका छ अहिले, अरू केहीमा छैन ध्यान। हेर्नुहोस् तपाईँको नेपाल प्रहरी होस् कि सशस्त्र प्रहरी होस्, जुन चाहिँ नि नेपालको लागि आधार स्तम्भ हो, शान्ति सुरक्षाको यिनीहरू मेरुदण्ड हो, यिनीहरूलाई चाहिँ खेलाउन जिस्काउन यिनीहरूलाई चिडाउन हुन्न भन्ने एउटा पनि झिनो तपाईँको कुनै पनि संवेदनशीलता चाहिँ नेपाल सरकारले अहिलेको मात्र होइन हिजो पनि है, अहिलेकोलाई म दोष दिन्न, हिजो पनि यही प्रवृत्ति छ। यो नेपाल सरकारका चाहिँ सुरक्षा अङ्गहरू जुन छन् यिनीहरू हामीलाई अपरिहार्य हुन्, यिनीहरू मेरुदण्ड हो, यिनीहरूलाई जिस्काउन हुन्न, यिनीहरूको के अरे वृत्ति विकासमा ख्याल गर्नुपर्छ, यिनको करियर डेभलपमेन्टलाई चाहिँ ध्यान दिनुपर्छ भन्ने छैन ठ्याक्कै। हेर्नुहोस् अनि नै चाहिँ तपाईँको मनोबल बढ्ने हो। तपाईँको ठुलो सङ्ख्यामा तपाईँले भन्नुहुन्छ नि कति लाख चाहिँ के अरे सशस्त्र कति के अरे नेपाल प्रहरी आर्मी र चाहिँ सशस्त्र प्रहरी यति लाखको सङ्ख्यामा चाहिँ ड्युटीमा छन्, के सङ्ख्याले चाहिँ शान्ति सुरक्षा राख्न सक्नुहुन्छ? मनोबल चाहिँ तपाईँसँग चाहिँ भनौँ न एकदम के अरे जनशक्तिभन्दा बढी चाहिँ हतियार छ, स्रोत साधन छ, तर मनोबलै छैन, के गर्नुहुन्छ तपाईँ? त्यसले गर्दा सबैभन्दा ठुलो कुरो त सुरक्षा कर्मीहरूको मनोबल बढाउनु पर्यो। अर्को कुरो सुरक्षा कहिले पनि प्राथमिकतामा पर्नै सकेन। इन्टेलिजेन्स खोइ नेपालमा यत्रा चाहिँ राजनीतिक पार्टीहरू छन्, हेर्नुहोस् है, कोही निर्वाचनमा सहभागी छन् 200-400 कतिसम्म चाहिँ के अरे पार्टी पुगिसके होइन, तर खोइ त्यो के अरे आन्तरिक चाहिँ सुरक्षाको मेरुदण्डको रूपमा रहेको राष्ट्रिय अनुसन्धान विभागलाई चाहिँ सुदृढ गराउने चाहिँ योजना कहाँ छ? जम्मा 3000-3500को हाराहारीमा रहेको चाहिँ नि के अरे तपाईँको जनशक्तिले कहाँसम्म चाहिँ सूचना उपलब्ध गराउन सक्छ? उही देखेको सुनेको भरमा सूचना दिने हो भने अनि सुरक्षा संवेदनशीलताको चाहिँ स्तर चाहिँ कहाँ होला? त्यो स्ट्याटस हामी चाहिँ कल्पना गर्न सक्छौँ? छैन नि। त्यसले गर्दा यी कुरालाई पनि ध्यान दिनुपर्छ। सुरक्षा निकायको मनोबल पाएको तपाईँको हडतालमा अझ चाहिँ के गर्न सकिन्छ, थप गर्न सकिन्छ कि भन्ने एउटा सोच राख्नुपर्ने गभर्मेन्टले प्राप्त गरिरहेको सुविधालाई पनि कटौती गर्न थाल्यो भने त्यो सुरक्षाकर्मीले कुन मनोबल राखेर तपाईँ के अरे देशको लागि चाहिँ प्राण आहुति गर्नको लागि अग्रसर होला? हामी एउटा सर्वसाधारणकै हैसियतमा रहेर पनि त सोचौँ न। त्यसले गर्दा सूचना प्राप्त चाहिँ गर्नको लागि यस्ता निकायहरूको मनोबल पनि चाहिँ उच्च राख्नु पर्ने हुन्छ। हेर्नुहोस् है, अहिले त सबैभन्दा ठुलो कुरो सीमामा निगरानी होइन, र अर्को कुरो के छ भन्दाखेरि अहिले बाह्य द्वन्द्व त छँदै छैन। बाह्य चुनौती कुनै पनि चुनौती कहाँ छ त भन्दाखेरि आन्तरिक चाहिँ पार्टीहरूकै बिचमा छ। झगडा भयो भने, अशान्ति भयो भने, बवाल भयो भने, चुनाव बिथुलियो भने, मतपत्र च्याते चपाए भने बाहिरको मान्छे आएर त्यो च्यात्ने पनि होइन, चपाउने पनि होइन, लड्ने पनि होइन, यिनीहरू नै लड्छन् आपसमा। तपाईँको सिनो छ नि, सिनो तपाईँको त्यो सत्ताको सिनो, त्यसमा चाहिँ नि लुछाछुडी गर्नलाई लड्ने यिनीहरू नै हुन्, बाहिरको मान्छे कोही पनि आउदैन। त्यसले गर्दा आचार संहिता कोड अफ कन्डक्टको चाहिँ कुरा यिनीहरूले गरेका छन् नि आफ्नो घोषणा पत्रमा पनि। कतिको इमान्दार छन् त? बाहिर म त चुनौती केही पनि देख्दिनँ। त्यसले गर्दा यिनीहरूको चाहिँ आन्तरिक चाहिँ जुन छ नि तपाईँको पार्टीगत मतभेद, यसलाई नै सम्बोधन चाहिँ गर्न सक्यो भने पनि चुनाव चाहिँ के अरे विघ्न, चुनावमा चाहिँ कुनै पनि दृष्टिकोणबाट विघ्न होला जस्तो मलाई लाग्दैन। अन्त्यमा मैले सोधे, सुरक्षा चुनौतीको सामना गर्दै निर्वाचनमा आम जनतालाई सुरक्षाको प्रत्याभूति दिलाउनलाई चाहिँ के गर्नुपर्ला? सबैभन्दा पहिला त तपाईँको के भन्दाखेरि यो तपाईँको के अरे अहिले सामाजिक सञ्जालले हदैसम्म चाहिँ नि सूचनाको होइन तपाईँको के अरे सूचनालाई घात गर्ने काम गरिरहेछ, यसलाई गलत दुरुपयोग गर्ने काम गरिरहेछ। यो चाहिँ नि नगरौँ होइन। र एउटा के भन्दाखेरि सोसियल हार्मोनी बिग्रिने होइन, जनता नागरिक हेर्नुहोस्, आखिर जनताको बिचमा लेना केही पनि छैन। सत्तामा पुगेपछि क्रिमी लेयर भन्छ नि तपाईँको त्यो मलाइदार परत के त्यो नेपालीमा क्रिमी लेयरमा बस्ने यी नेता नै हुन्। हेर्नुहोस्, यी जनतालाई केही थाहा नै छैन। यिनको विवेकले आजसम्म काम गरेको भए त यी फ्यास भेलु गुमाएका है अनुहार जुन के अरे पत्यार गुमाएका अनुहारका छन् नि यी नेताहरू, यिनीहरू सत्तामा बस्ने लायकै कहाँ छन् र भन्ने। त्यसले गर्दा क्रिमी लेयरमाथि बसेका नेताहरूले नै सोसियल हार्मोनी बिगारिरहेका छन् होइन। यिनको पछि लाग्ने होइन,
जनताले एउटा मात्रै मूल मन्त्र के राख्नु पर्यो भन्दाखेरि विगतमा हामीलाई अहिलेका चाहिँ फेस भ्यालु गुमाएका नेताहरूले के दिए, यति मात्र चाहिँ आत्मआलोचना गरेर मतदान गर्न जाने दिन कुनै पनि तुस नराखेर मतदान गर्ने हो भने कुनै पनि विघ्न चाहिँ आउँदैन होइन। र शान्ति सुरक्षालाई पनि यसले चाहिँ ठुलै मद्दत चाहिँ पुर्याउँछ, टेको दिन्छ जस्तो मलाई लाग्छ। हस्, जानकारीको लागि धन्यवाद। हजुर, उहाँ हुनुहुन्थ्यो केशव अधिकारी, पूर्व डिआइजी। निर्वाचनको बेलामा सुरक्षा संयन्त्रमा के कस्ता चुनौतीहरू आइपर्छन् भन्ने बारेमा हामीलाई जानकारी गराउँदै वास्तवमा सुरक्षा संयन्त्रको चुनौतीमा हात हतियारको दुरुपयोग हुन सक्ने, त्यसै गरी 87% मानिसहरूले इन्टरनेटको पहुँचमा रहेको र 96% घरमा मोबाइल भएको तर वित्तीय साक्षरता नभएको उहाँले जानकारी दिनुभएको छ। यसबाट निर्वाचनमा ठूलो दुर्घटना निम्त्याउन सक्ने उहाँले जानकारी दिनुभएको छ। यस्तो निर्वाचनमा दुर्घटना निम्त्याउनका लागि सरकारले सुरक्षा संयन्त्र बनाउनु पर्ने उहाँले सुझाव दिनुभएको छ। यसै क्रममा अब भने हामीसँग झापाबाट झापा सहकर्मी पूजन घिमिरे हुनुहुन्छ। उहाँ प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ। झापामा चुनावी माहौल कस्तो छ, सरगर्मी कस्तो छ भन्ने बारेमा हामी उहाँसँग प्रत्यक्ष सम्पर्कमा जोडिने प्रयासमा छौँ। पूजनजी। हजुर हजुर अपेक्षाजी, के छ अहिले झापामा चुनावी माहौल, चुनावी सरगर्मी के छ? कहाँ हुनुहुन्छ अहिले? झापाको कुन ठाउँमा हुनुहुन्छ ठ्याक्कै? अपेक्षाजी, यतिखेर म झापाको मेचीनगर नगरपालिका स्थित इटा भट्टा भन्ने स्थानमा छु। झापाको मेचीनगर चाहिँ झापा भन्ने स्थानमा छु। झापाको मेचीनगर चाहिँ झापामै सबैभन्दा बढी मतदाता भएको स्थानीय तह पनि हो। यहाँ चाहिँ 92,000 लगभग 92,000 मतदाता रहेका छन्। त्यो सँगै झापामा चुनावको मिति चाहिँ नजिकिँदै जाँदा चुनावी कार्यक्रमहरू चाहिँ एकदम तीव्र रूपमा अगाडि बढिरहेको अवस्था छ भने विभिन्न राजनीतिक दलहरूले चाहिँ चुनावी कार्यक्रमलाई पनि तीव्रता दिएका छन्। सोही क्रममा हामी स्थानीय मेचीनगर नगरपालिकामा चाहिँ अहिलेको 5 दलीय गठबन्धनका तर्फबाट इन्द्रबहादुर बुढाथोकी, नेपाली काङ्ग्रेसका इन्द्रबहादुर बुढाथोकी मेयर पदमा उहाँले उम्मेदवारी दिनुभएको छ भने नेकपा एमालेको तर्फबाट प्रदेश सभा सदस्य गोपाल कुमार बुढाथोकी उहाँले चाहिँ राजीनामा दिएर अहिले मेचीनगरको मेयर पदका निमित्त उहाँ चाहिँ चुनावी मैदानमा हुनुहुन्छ। यही क्रममा हामीले यहाँ चाहिँ गठबन्धनका एकजना नेतासँग भेट गरेका छौँ। उहाँसँग थोरै हामी कुराकानी गर्न गइरहेका छौँ यो चुनावको पछिल्लो अवस्थाबारे। मेचीनगर नगरपालिकाको नेकपा माओवादी केन्द्रका इन्चार्ज पुष्प गुरागाई हामीसँग हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। जस्तो अहिले पछिल्लो समय मेचीनगर नगरपालिकाको चुनावी अवस्था कस्तो छ? तपाईँहरूले चाहिँ कसरी चुनावी रणनीतिहरू अगाडि बढाउँदै हुनुहुन्छ? कसरी कार्यक्रमहरू सञ्चालन गरिराख्नु भएको छ? हामीले राष्ट्रिय स्तरमै 5वटा पार्टीहरूको गठबन्धन गरेका छौँ यसपटक। नेपाली काङ्ग्रेस, नेकपा माओवादी, झापामा ती 5वटा मध्ये पनि झापामा आउँदा 4टा पार्टी छन् र मेचीनगरमै आउँदा चाहिँ हामी 3टा पार्टीको मात्रै गठबन्धन भएको छ। नेपाली काङ्ग्रेस, नेकपा माओवादी र जनता समाजवादीको संयुक्त गठबन्धन छ। त्यसमा नेपाली काङ्ग्रेसको तर्फबाट इन्द्रकुमार बुढाथोकी मेयरको उम्मेदवारमा हुनुहुन्छ भने त्यसै गरी नेकपा माओवादीको तर्फबाट उपमेयर प्रकाश भण्डारी हुनुहुन्छ। हामीले 15वटा वडाहरू छन्। यहाँ चाहिँ 92,000 समथिङ मतदाता छन्। यो झापा मेचीनगर नेपालकै ठुलो पनि नगरपालिका हो। यसमा चाहिँ 15वटा वडाहरू छन्। 15वटा वडाहरूमध्ये 10वटा वार्डमा 11वटा वार्डमा अहिले नेपाली काङ्ग्रेसको तर्फबाट अध्यक्ष लिएर गएका छौँ र 10वटा वार्डमा माओवादीको तर्फबाट लिएर गएका छौँ र जसपाका पनि उम्मेदवारी दिएका छन्। यो अवस्थामा खास गरेर मतदाता शिक्षाको चाहिँ अभाव भएर पछि चुनावमा चाहिँ मत चाहिँ बदर हुने अवस्था पनि विद्यमान रहेको छ भनिन्छ झापामा। यहाँहरूले चाहिँ आफ्ना मतदाताहरूलाई कसरी चाहिँ शिक्षित गराउनु भएको छ बढी से बढी मत चाहिँ बदर हुन नदिनका निम्ति? र मतदाता शिक्षाको चाहिँ अभाव भएर पछि चुनावमा चाहिँ मत चाहिँ बदर अनुसार 3टादेखि लिएर 5वटा पार्टीसम्मको गठबन्धन भइरहँदाखेरि चिन्हहरू मिलाएर वरपर हुनुपर्ने हुँदाखेरि एउटै लाइनमा नभएर यो पटक 2टा कलममा चाहिँ वरपर पर भएर चिन्हहरू आइरहँदाखेरि मतदाता शिक्षा हामीले अत्यन्तै जटिल सम्झेका छौँ। हामीले मेचीनगरको हैसियतमा सबै वडाहरूमा चाहिँ खुल्ला सभा अथवा चाहिँ घर दैलो कार्यक्रम सकेर हाम्रो सबै कार्यकर्ताहरूलाई
हाम्रा 3-4 पार्टीकै हाम्रा गठबन्धनभित्रका कार्यकर्ताहरूलाई चाहिँ अहिले भएका छौँ ताकि हाम्रा कुनै पनि मतहरू यो पटक मतदाता शिक्षाको अभावले नबिग्रियोस् भन्न चाहन्छु। जस्तो हस् धन्यवाद। उहाँसँगै हामीसँग स्थानीय मतदाता पनि हुनुहुन्छ र मतदाताहरू चाहिँ मतदानप्रति कतिको सचेत हुनुहुन्छ, उहाँहरूले आफूले गरेको अमूल्य मत बदर हुन नदिनका निमित्त उहाँहरूले चाहिँ के कुरा सिक्नु भएको छ, उहाँहरूलाई चाहिँ जिल्ला निर्वाचन कार्यालयले पनि विभिन्न स्वयंसेवकहरू खटाएर मतदाता शिक्षा केही समय अगाडि प्रदान गरेको थियो, त्यसको चाहिँ अवस्था कस्तो छ म उहाँहरूसँग पनि कुराकानी गर्नेछु। कार्यक्रममा यहाँलाई स्वागत छ। हजुरको शुभ नाम? जस्तो अहिले यो 5 दलीय गठबन्धन लगायत अन्य राजनीतिक दलहरूले पनि छुट्टा छुट्टै उम्मेदवारी दिएका छन्, यो अवस्थामा मत चाहिँ बदर हुने अवस्था चाहिँ विद्यमान छ। तपाईँहरूले चाहिँ कसरी लिनुभएको छ? तपाईँहरूले मतदाता शिक्षा लिनुभएको भएन? मतदाता शिक्षा निर्वाचन आयोगबाट त ल्याएको छैन, तर हामीले चाहिँ हाम्रा कार्यकर्ताहरूलाई भोटर्सहरूलाई हाम्रा शुभचिन्तकहरूलाई हामीले कसरी चाहिँ गरेका छौँ। अब चुनावी गठबन्धन त तर अब यसमा चाहिँ हाम्रो फरक चुनाव चिन्ह भएको कारणले हाम्रा भोटर्सहरू नअल्मर्किने हिसाबले चाहिँ हामीले टिम बनाएर आफ्नो आफ्नो वार्डमा एउटा वार्डमा कम्तीमा 5-6 ठाउँ चाहिँ 7 जना 8 जनाको टिम बनाएर। हस्, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा झापा सहकर्मी पूजन घिमिरे। झापामा निर्वाचनको अवस्था के कस्तो छ, निर्वाचनको माहौल के कस्तो छ भन्ने बारेमा हामीलाई जानकारी दिँदै त्यसका साथै मतबदरका कुराहरू, मतबदर कसरी हुन्छ भनेर मतदाताहरूसँग पनि कुराकानी गर्नुहुँदै थियो र यसै क्रममा हामी निर्वाचन विशेष कार्यक्रममा छौँ। निर्वाचन विशेष कार्यक्रममा हामी विभिन्न राजनैतिक दलका उम्मेदवारमा उठेका मेयर, उपमेयर, वडाध्यक्षहरूसँग कुराकानी गर्ने गर्दछौँ। त्यसै गरी निर्वाचनका बेलामा के कस्ता कार्य गर्ने के नगर्ने भन्ने विषयमा पनि हामी थोरै सल्लाह पनि गर्ने गर्दछौँ। यसपटकको निर्वाचनमा सुरक्षा संयन्त्रमा पनि चुनौती देखिएको हामीले केशव अधिकारी पूर्व डिआइजीबाट जानकारी पाएका छौँ। त्यसो त निर्वाचनको समयमा सुरक्षा दृष्टिकोणले चुनौती नै मानिन्छ। यही चुनौतीलाई मध्यनजर गर्दै सरकारले निर्वाचन सुरक्षा योजना कार्यान्वयनमा पनि लिएर आएको जानकारी दिएको छ। त्यसैले डराइहाल्नुपर्ने अवस्था पनि नरहेको निर्वाचन आयोगले जानकारी दिएको छ। निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित बनाउन निर्वाचन आयोगले हरसम्भव प्रयास गरिरहेको जानकारी दिएको छ। गृह मन्त्रालयका अनुसार पनि निर्वाचन सुरक्षाका लागि सुरक्षा योजना अनुरूप सुरक्षा कर्मी परिचालन भइसकेका छन्। गृह मन्त्रालयका अनुसार यसपटकको निर्वाचन सुरक्षाका लागि म्यादी प्रहरी बाहेक 1,68,000 सुरक्षाकर्मी परिचालन गरिएको छ, जसमा नेपाल प्रहरीले 65,000 बढी जनशक्ति निर्वाचन केन्द्रमा परिचालन गर्ने जनाएको छ भने नेपाली सेनाका 71,000 जनशक्ति खटिने निर्वाचन आयोगले जानकारी दिएको छ। यस्तै सशस्त्र प्रहरीबाट 32,000 जनशक्ति निर्वाचनमा खटिनेछन्। त्यसका साथै अनुसन्धान विभागका कर्मचारीले सूचना सङ्कलनको काम गर्ने निर्वाचन आयोगले जानकारी दिएको छ। यसबाहेक 1 लाख म्यादी प्रहरी पनि फिल्डमा अहिले खटिसकेका छन्। यसरी वैशाख 29 गतेसम्म 18 वर्ष पूरा भएका 1,77,33,723 जना मतदाता रहेको निर्वाचन आयोगले जानकारी दिएको छ, जसमध्ये 87,41,530 जना महिला, 89,92,010 जना पुरुष र 183 जना अन्य मतदाता रहेको निर्वाचन आयोगले जानकारी दिएको छ। 7 वटा प्रदेशका कुल 753 स्थानीय तहमा 6 वटा महानगर, 11 उपमहानगर, 276 नगरपालिका तथा 460 वटा गाउँपालिका रहेको निर्वाचन आयोगको भनाइ छ। आयोगका अनुसार सबै 753 स्थानीय तह अन्तर्गत कुल 35,221 पदका लागि मतदान हुँदैछ। मतदानका लागि आयोगले देशैभर 10,756 वटा मतदान स्थल र 21,955 वटा मतदान केन्द्र तोकेको जानकारी दिएको छ। त्यसैगरी निर्वाचन आयोगले मतदान केन्द्रमा चाहिने 58 प्रकारका सामान खरिद गरी जिल्लाहरूमा ढुवानी गरिसकेको पनि जानकारी दिएको छ। अधिकांश स्थानमा मतपत्र पुगिसकेका छन्। 77 जिल्लामा मतपत्र पुगिसकेको निर्वाचन आयोगले जानकारी दिएको छ। यसरी हेर्दा निर्वाचनको सम्पूर्ण तयारी भइसकेको हामीले अनुभूति गर्न पाएका छौँ। राजनैतिक दलहरू मौन अवधि सुरु हुन लाग्दाखेरि चुनावी प्रचार प्रसारमा झनै व्यापक भएर लागिरहेको हामीले देखिरहेका छौँ। त्यसैगरी मतदाताहरू पनि कस्ता व्यक्तिलाई भोट दिने भनेर यस पटकको निर्वाचनमा निर्क्युल गर्न लागिसकेका छन्।
त्यसै गरी जनप्रतिनिधिहरू छनौट गर्दा उनीहरूको चुनावी एजेन्डा बहस केमा केन्द्रित रहन्छ, उनीहरू कार्यशैलीमा कस्ता छन्, विचारमा निष्ठावान छन् छैनन्, यस्ता कुराहरू पनि निर्क्योल गरेर मतदाता सचेत भइसकेको अवस्थामा यस पटकको चुनावी प्रतिस्पर्धा निकै नै रोचक हुने पनि आकलन गर्न सकिन्छ। त्यसै गरी गृह मन्त्रालयका अनुसार मतदान केन्द्रमा 3 तहको सुरक्षा घेरा हुने निर्वाचन आयोगले जानकारी दिएको छ। पहिलो घेरामा नेपाल प्रहरी हुनेछ भने त्यसपछि सशस्त्र प्रहरी हुने, त्यसपछि नेपाली सेना हुने निर्वाचन आयोगको भनाइ छ। नेपाल प्रहरीले सहयोग मागेको खण्डमा पहिला सशस्त्र प्रहरी, त्यसपछि सेनाले सघाउने गरी सुरक्षा व्यवस्थालाई चुस्त दुरुस्त बनाउने प्रयास गरिएको छ। त्यसै गरी सुरक्षाको दृष्टिकोणले मन्त्रालयले मतदान स्थललाई सामान्य संवेदनशील र अति संवेदनशील गरी 3वटा समूहमा विभाजन गरेको छ। यद्यपि कुनै समूहमा कहाँ के कति मतदान स्थल परेका छन् भन्ने कुरा भने गोप्य राखिएको निर्वाचन आयोगले जानकारी दिएको छ। यसै क्रममा हाम्रा पर्सा सहकर्मी नरेश सर्राफ हामीसँग हुनुहुन्छ। पर्सामा निर्वाचनको माहौल के कस्तो छ, कस्तो मतदाताहरू कतिको उत्साहित छन्, पर्सा राजनैतिक दलहरूको एजेन्डा के छ, यसबारेमा हामी पर्सा सहकर्मी नरेश सर्राफसँग एकैछिनमा सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। र चुनावमा कहीँ कतै अचानक समस्या परे तत्काल शान्ति सुरक्षाको प्रबन्ध मिलाउने गरी हेलिकप्टर पनि परिचालन गरिएको यसपटकको निर्वाचनमा निर्वाचन आयोगले हामीलाई जानकारी दिएको छ। त्यसका साथै यसपटकको निर्वाचनका समयमा कुनै आपराधिक समूहको गतिविधि नदेखिएको र विद्रोही समूह समेत नरहेकाले सुरक्षामा धेरै ठूलो समस्या चुनौती नरहेको पनि निर्वाचन आयोगले जानकारी दिएको छ। यद्यपि दलहरूबीच आन्तरिक तथा अन्तर्दलमा हुन सक्ने विवाद, तर्साउने, धम्कीपूर्ण अभिव्यक्ति, उम्मेद्वार तथा मतदातामाथि आक्रमण र त्यस्ता अराजक गतिविधि हुन सक्ने भन्ने चाहिँ आकलन गर्न सकिन्छ। यसै क्रममा हामीसँग अब भने पर्साका सहकर्मी हुनुहुन्छ नरेश सर्राफ। पर्सामा के कस्तो छ चुनावी माहौल, हामी उहाँसँग जानकारी लिनेछौँ। नरेशजी हजुर प्रतिजाजी, के छ पर्सामा, के छ अहिलेको चुनावी माहौल? प्रतिजाजी, अहिले हाम्रो पर्सा जिल्लामा चुनावी माहौल एकदम तातिसकेको छ। भन्नुपर्दा यहाँका जतिजना उम्मेद्वार हुनुहुन्छ बिहानदेखि बेलुका सम्म घर दैलो रात्रि सभा कार्यक्रमहरू गर्दै हुनुहुन्छ। उहाँहरूले चाहिँ आफ्नो कार्यक्रम मार्फत मतदातालाई चाहिँ लोभ्याउने काम गर्दै हुनुहुन्छ। पर्सा जिल्लामा लगभग 14वटा स्थानीय तह छन्। सबभन्दा बढी चाहिँ यो हाम्रो वीरगञ्ज महानगरपालिका छन्। त्यहाँ चाहिँ अहिले सबैको नजर गरेको छ। यहाँ वीरगञ्ज महानगरपालिकामा निवर्तमान मेयर विजय कुमार सरावगी हुनुहुन्छ र उहाँसँग जुन एउटा टकरावको स्थिति आइरहेको छ 5 दलीय गठबन्धनको तर्फबाट। त्यहाँका जसपाका मेयर राजेश मानसिंह हुनुहुन्छ। उहाँहरू बीच मुख्य प्रतिस्पर्धा भइरहेको छ, जसले गर्दा यहाँ चुनावी माहौल अत्यन्तै तातिसकेको छ। प्रतिजाजी, पर्सामा त्यहाँका राजनैतिक दलहरूले के कस्तो मुद्दामा यसपटक जोड दिएको तपाईँले पाउनुभयो? एकदम यहाँ जुन हाम्रो निवर्तमान मेयर हुनुहुन्छ विजय कुमार सरावगी, उहाँहरूले घोषणा पत्र पनि जारी गरिसक्नु भएको छ। यहाँ जुन पहिला लगाइएको लगाइएको करमा केही मिनाहा गर्ने र पानधुर जग्गा जसको छ उसलाई चाहिँ कर नदिने, कर तिर्नु पर्दैन जस्ता घोषणा पत्रहरूमा ल्याउनु भएको छ। घर घरमा स्वास्थ्य उपचारको लागि चाहिँ छुट्टै एउटा स्वास्थ्य कर्मीको टोली बनाउने, बिमाको व्यवस्था लागू गर्नुभएको छ। शिक्षातर्फ यो हाम्रो पर्सा जिल्ला नै शिक्षाको हब बनाउने जस्तो किसिमको मुद्दाहरू लिएर आउनु भएको छ। त्यस्तै चाहिँ लगभग उनका प्रतिद्वन्दी हुनुहुन्छ जसपाका मेयर राजेश मानसिंह, जुन उहाँ 5 दलीय गठबन्धनको तर्फबाट पनि उम्मेदवारी दिनुभएको छ। उहाँहरूले पनि पर्सा जिल्लाको विकासको लागि लगभग 10 पन्नाको एउटा घोषणा पत्र जारी गर्नुभएको छ। स्वास्थ्य, शिक्षा, पूर्वाधार विकास, धार्मिक पर्यटन लगायतको विकासको बारेमा उहाँहरूले आफ्नो तर्फबाट घोषणा गर्नुभएको छ। तथापि यहाँ अर्का एकजना मेयरको उम्मेदवार हुनुहुन्छ राप्रपाबाट, जुन कि हाम्रो तत्कालीन वीरगञ्ज नगरपालिकाका पूर्व मेयर हुनुहुन्छ उहाँ गोपाल गिरी, उहाँका सुपुत्र हुनुहुन्छ हिरिस गिरी। उहाँ पनि यो चुनावमा हुमिनु भएको छ र उहाँहरूलाई चाहिँ दुवैजनालाई चाहिँ एउटा टाउको दुखाइ पनि भइसकेको छ प्रतिजाजी, जसले गर्दा चाहिँ त्रिपक्षीय लडाइँ पनि एक किसिमले हामीले यहाँ पर्सा जिल्लामा हेर्न सक्छौँ वीरगञ्ज महानगरपालिकामा।
प्रतिजाजी। त्यो सीमा नाकाको अवस्था के छ अहिले पर्सामा, त्यो पनि अलिकति एकदम जानकारी सीमा नाका 72 घण्टा पहिलादेखि नै यहाँ सीमा सिल गर्ने स्थिति यहाँका स्थानीय राजनीतिक कर्मीहरू र सुरक्षा निकायको भेला गराएर चाहिँ 72 घण्टा पहिला नै यहाँ सीमा सिल गर्ने कुरा पनि भइरहेको छ। यद्यपि अहिले आधिकारिक रूपमा घोषणा गरिएको छैन। यहाँ लगभग वीरगञ्ज महानगरपालिकादेखि हाम्रो पश्चिम ठोरीसम्म, जुन ग्रामीण भेग पनि भनिन्छ ठोरी गाउँपालिका, त्यहाँसम्म सीमा लगभग 65 किलोमिटरको सीमा जोडिएको छ। त्यता भारतबाट चाहिँ कुनै अवैध गतिविधि नेपालमा नहोस् त्यो हिसाबले पनि सुरक्षा व्यवस्था पनि कडा बनाइएको छ प्रतिजाजी। पर्सामा अहिले महिला उम्मेदवारहरूको संख्या के कस्तो छ, उनीहरू कतिको संख्यामा छन्, उत्साहित के छन्? एकदम प्रतिजाजी वीरगञ्ज महानगरपालिकामा लोकसभाबाट उम्मेदवारी पहिलादेखि नै उम्मेदवारीको तयारी गर्नुभएको थियो। रम्बा मिश्रा एकजना महिला हुनुहुन्छ, तर उहाँलाई टिकट नदिएपछि उहाँ चाहिँ आफै स्वतन्त्र उम्मेदवारको रूपमा चाहिँ घर घरमा गएर चाहिँ भोट माग्ने काम गरिरहनु भएको छ र उहाँलाई टक्कर दिइरहनु भएको छ। अहिले राप्रपाबाट नै उपमेयर हुनुहुन्छ बिना जयसवाल कुर्मी, उहाँ भर्खरको एउटा हुनुहुन्छ, उम्मेदवारी दिनुभएको छ, पढे लेखेको पनि हुनुहुन्छ। उहाँले एउटा छुट्टै भिजन पनि लिएर आउनु भएको छ। त्यो कारणले गर्दा चाहिँ रम्बा मिश्रा र बिना जयसवाल हुनुहुन्छ, उहाँहरू बिच दुईजना महिला बिच पनि टक्राउ भइरहेको छ प्रतिजाजी। र त्यहाँ चाहिँ निर्वाचनलाई स्वच्छ निष्पक्ष भयरहित बनाउनको लागि के कस्तो पहल भइरहेको छ? आचार संहिताको पालना के कस्तो भइरहेको छ समग्रमा? एकदम विगत 2-4 दिन पहिला चाहिँ यहाँ केही दलहरूले आचार संहिताका उल्लङ्घन पनि गरेका छन्। यद्यपि आधिकारिक रूपमा उजुरी नपरेका कारण निर्वाचन आयोगले कारवाही गरेको छैन। यहाँ हाम्रो पर्सा जिल्लामा लगभग 167 मतदान स्थल बनाउने पनि काम भइरहेको छ र मतदान केन्द्र भन्नुपर्दा 407वटा मतदान केन्द्र बनाउने काम पनि भइरहेको छ। लगभग हाम्रो पर्सा जिल्लाकै समग्र रूपमा भन्नुपर्दा 3,39,836 जना जनसङ्ख्या हुनुहुन्छ। त्यसमा चाहिँ 1,48,283 जना चाहिँ महिला मतदाता हुनुहुन्छ। त्यसै गरी वीरगञ्ज महानगरपालिकामा 1,24,647 जना पुरुष मतदाता हुनुहुन्छ। त्यसमा चाहिँ 53,433 जना महिला हुनुहुन्छ र अन्यमा 4 जना हुनुहुन्छ। उहाँहरूलाई चाहिँ सहज रूपमा मतदान गर्नको लागि चाहिँ मतदान केन्द्र लगभग 407वटा बनाउने तयारी भइरहेको, जुन हाम्रो यहाँ जिल्ला निर्वाचन कार्यालयका प्रमुख हुनुहुन्छ रञ्जिता झाले, उहाँले हामीले जानकारी गराउनु भएको छ प्रतिजाजी। र चुनावको कुरा गर्नु पर्दाखेरि त्यहाँ चुनावी अभियान कस्तो छ, तडक भडक पैसाको चलखेल कस्तो छ, अलिकति जानकारी गरौँ न त्यसको बारेमा। एकदम अहिले खुल्ला रूपमा नभए पनि जस्तो जुन प्रकारको यहाँका पोस्टर ब्यानरहरू लगाइएको छ, गाडीहरू प्रयोग पनि गरिएको छ, व्यापक रूपमा हेर्नु पर्दा तडक भडक नै देखिएको छ। तथापि इन्टरनल रूपमा चाहिँ उहाँहरूले आफूहरूको यति लागत नभएको, बढी खर्चमा हामीहरूले चुनावी कार्यक्रम नगरेको पनि बताइरहेका छन्। हिजो मात्र यहाँ जुन उपमेयर हुनुहुन्छ उहाँले चाहिँ घोषणा सभाको कार्यक्रम आयोजना गरी हामीले जानकारी पनि गराउनु भएको थियो। हामीले चाहिँ जुन पम्पलेट पर्चाहरू झन्डाहरूमा चाहिँ खर्च गरिरहेका छौँ, तर अन्य खर्चहरू नगरिएको पनि जानकारी गराइरहेका छन् उम्मेदवारहरू पनि प्रतिजाजी। हस्, जानकारीको लागि धन्यवाद हजुर। उहाँ हुनुहुन्थ्यो पर्साबाट नरेश सर्राफ। समग्रमा पर्सामा चुनावी माहौल के कस्तो छ भन्ने बारेमा हामीलाई जानकारी गराउनु हुँदै उहाँ पर्सामा पनि निर्वाचन आचार संहिताको पालना नभएको समग्रमा उहाँले जानकारी दिनुभएको छ। सुरक्षा संयन्त्रमा पनि केही चुनौती देखिएको उहाँको भनाइरहेको छ र यसपटकको निर्वाचनमा मतबदर हुने सम्भावना पनि धेरै रहेको निर्वाचन आयोगले जानकारी दिएको छ। यो भन्दा अगाडि निर्वाचन आयोगले घर दैलोमा मतदाताहरूलाई कसरी मत गर्ने भनेर प्रचार प्रसार गरिरहेको सिकाइरहेको अवस्थामा यसपटक भने सञ्चार माध्यमबाट मात्रै निर्वाचन आयोगले मतदान कसरी गर्ने भनेर सिकाइरहँदा यसपटक निर्वाचनमा मतबदर हुने सम्भावना रहेको निर्वाचन आयोगको भनाइरहेको छ। 1/3 मतबदर नमुना मतदान परीक्षणमा 1/3 मतबदर भइरहेको पनि हामीले सूचना पाइरहेका छौँ। मतबदर नहुनको लागि, नगर्नको लागि के गर्न सकिन्छ भन्ने बारेमा पनि हामी थोरै छलफल गर्न चाहन्छौँ।
सम्बन्धित मतदान अधिकृतको दस्तखत नभएको मत बदर हुने निर्वाचन आयोगले जानकारी दिएको छ। त्यसैगरी औठा छाप लगाई वा आयोगद्वारा निर्धारित स्वस्तिक चिन्ह बाहेक अन्य चिन्ह वा छाप लगाई मत संकेत गरिएको अवस्थामा पनि मत बदर हुन सक्ने निर्वाचन आयोगको भनाइरहेको छ। त्यसैगरी मत संकेत चिन्ह नबुझिने गरी लटपटिएको वा च्यातिएको भएमा पनि त्यस्ता मत बदर हुने निर्वाचन आयोगको भनाइ छ। त्यसका साथै उम्मेद्वारको निर्वाचन चिन्ह रहेको कोठामा मत संकेत नगरी अन्यत्र मत संकेत गरिएमा पनि त्यस्तो मत बदर हुने निर्वाचन आयोगको भनाइ छ। त्यसैगरी कुनै पनि उम्मेद्वारको निर्वाचन चिन्हमा मत संकेत नगरेको अवस्थामा पनि मत बदर हुने सम्भावना छ। त्यसका साथै निर्वाचित गर्नुपर्ने संख्या वा बढी उम्मेद्वारको निर्वाचन चिन्ह भएको कोठामा छुट्टा छुट्टै मत संकेत गरिएको अवस्थामा पनि मत बदर हुन सक्ने सम्भावना रहेको छ। त्यसका साथै मत संकेत नगरी मतदान अधिकृतलाई मतपत्र फिर्ता दिएको अवस्थामा पनि मत बदर हुन सक्छ। त्यसका साथै आयोगद्वारा निर्धारित मतपत्र बाहेक अन्य मतपत्रद्वारा मतदान गरिएको अवस्थामा मत बदर हुने निर्वाचन आयोगले जानकारी दिएको छ। त्यसैगरी मतपेटिका भन्दा बाहिर राखिएको मत पनि मत बदर हुने सम्भावना रहेको छ। त्यसैगरी जाली मतपत्रलाई पनि मत बदरमा राखिने निर्वाचन आयोगले जानकारी दिएको छ। यसरी हेर्दा कतिपय मतदाताहरूमा निर्वाचन आचार संहिताको पालना नभइरहँदा मत बदरको पनि सम्भावना रहेको छ। यो कतिपय मतदाताहरूमा कसरी मतदान गर्ने अन्यल देखिएको छ। मतदाता शिक्षा प्रभावकारी नहुँदा मत बदर हुने जोखिम छ। यस पटक 1,77,33,723 जना मतदाता रहेका छन्, जसमध्ये मत बदर हुने सम्भावना रहेको निर्वाचन आयोगको भनाइरहेको छ। यसै क्रममा हामीसँग कुराकानी गर्नको लागि उपमेयरकी उम्मेद्वार राष्ट्रिय प्रजातन्त्र पार्टी काठमाडौँ महानगरपालिकाबाट विनिता मगैया हुनुहुन्छ। विनिताजी हामी विनिताजीसँग जोडिने प्रयासमा रहेका छौं। विनिताजी हाम्रो सम्पर्कमा हुनुहुन्छ? विनिताजीसँग हामी फेरि सम्पर्क गर्ने प्रयास गर्नेछौँ। हाम्रा प्राविधिक साथीहरू विनिताजीसँग सम्पर्क गराउने प्रयासमा हुनुहुन्छ। विनिताजी उपमेयरका उम्मेद्वार राष्ट्रिय प्रजातन्त्र पार्टी काठमाडौँ महानगरपालिकाबाट विनिताजीसँग हामी कुराकानी एकैछिनमा गर्नेछौँ। त्यसैगरी निर्वाचनकै कुराकानी गर्नुपर्दा निर्वाचनको माहौल छाइसकेको अवस्थामा निर्वाचन आचार संहिताको पालना, मतबदर कसरी नहुने, निर्वाचन शिक्षाको अवस्था र निर्वाचनमा मतबदर कसरी नगर्ने भन्ने विषयमा पनि हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। चुनाव चिन्हको कोठा बाहिर स्वस्तिक छाप लगाएमा मतबदर हुने निर्वाचन आयोगको भनाइरहेको छ। त्यसैगरी दुईवटा चिन्हको बीचमा छाप लगाए औँठा छाप नबुझिने गरी लटपट मत संकेत मतदान अधिकृतको सही नभएको मतपत्र बदर हुने भनेर हामीले जानकारी दिएका छौं। त्यसका साथै निर्वाचन आयोगका अनुसार पालिका चुनावमा 1 जना मतदाताले मतपत्रको 7 वटा चिन्हमा मतदान गर्नुपर्ने निर्वाचन आयोगको भनाइ छ। त्यसमा पहिलो ठाडो लहरमा प्रमुख वा अध्यक्ष पदको उम्मेद्वारको चुनाव चिन्ह मध्ये एउटामा, दोस्रो ठाडो लहरमा उपप्रमुख वा उपाध्यक्ष पदको उम्मेद्वारको चिन्ह मध्ये एउटामा, तेस्रो ठाडो लहरमा वडाध्यक्ष पदको उम्मेद्वारको चिन्ह मध्ये एउटा चिन्हमा, त्यस्तै चौथो ठाडो लहरमा महिला सदस्य पदको उम्मेद्वारको एउटा चिन्हमा, पाँचौं ठाडो लहरमा दलित महिला सदस्य पदको उम्मेद्वारको चिन्ह मध्ये एउटा चिन्हमा मतदान गर्नको लागि निर्वाचन आयोगले जानकारी दिएको छ। यसै क्रममा हामी विनिता मगैया उपमेयरकी उम्मेद्वारसँग सम्पर्क गर्ने प्रयास गरिरहेका छौं। विनिताजी हाम्रो सम्पर्कमा हुनुहुन्छ? विनिताजी नमस्कार, तपाईलाई सगरमाथा टेलिभिजनको निर्वाचन विशेषमा हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। तपाई उपमेयरको पदमा उठिरहँदाखेरि तपाईको चुनावी एजेन्डा के लिएर आउनु भएको छ यसपटक? यो पालिको चुनावी मेन एजेन्डा भनेको चाहिँ हाम्रो प्रदूषण रहित स्वच्छ काठमाडौँ नै रहेको छ पहिलो प्राथमिकता। त्यो पछाडिको यहाँको ट्राफिक व्यवस्थापन, अरू सम्पदा संस्कृतिमा हाम्रो जगेर्ना गर्ने चाहिँ प्रमुख उद्देश्य रहेको छ।
र तपाईँ उपमेयरको पदमा उभिरहँदाखेरि तपाईँको पार्टीको जित्ने पहिलो मेल उद्देश्य जित्ने बलियो आधार के छ? तपाईँ उपमेयरको पदमा उभिरहँदाखेरि पार्टीको बलियो जित्ने आधार के छ? अहिलेसम्म हाम्रो जुन सबै फिडब्याकहरू आइरहेको छ घर दैलो प्रोग्रामहरूबाट चाहिँ हामीले धेरै चाहिँ रेस्पोन्स पाएको छौँ। हामीले लिएका एजेन्डाजहरू र हामीप्रति विश्वास भनौँ, हामीले एउटा डेलिभर गरिसकेको हाम्रो पछिल्लो ट्र्याक रेकर्डहरू पनि जुन जब केलाउनुहुन्छ हामीले चाहिँ दिन सक्छौँ है, हामीले चाहिँ यसरी गरेर देखाउन सक्छौँ है भने जुन पछिको नेतृत्वहरूको पनि कुरा रहेको छ। त्यसले गर्दा पनि हामीले चाहिँ यो गर्न सक्छौँ भनेर चाहिँ आधारहरू चाहिँ अलिक बलियो नै छ। तपाईँले चुनाव जितेपछि तपाईँले मतदाताहरूलाई दिने लाभांश के हो त? मतदाताहरूले सबभन्दा पहिला पाउने लाभांश भनेको चाहिँ स्वास्थ्य हुनुहुन्छ। स्वास्थ्य, शिक्षा र रोजगारी भनेर हामीले पहिलो हाम्रो जुन मूल मन्त्र नै लिएको छौँ अहिलेको हाम्रो चुनावी योजनामा, त्यो तीनटा नै प्रमुख लाभांश हुन आउँछ। तपाईँले जनतासँग गर्ने प्रतिबद्धता के छ? तपाईँले जितेपछि जनतासँग के प्रतिबद्धता जनाउनु भएको छ, के गर्नुहुन्छ? प्रतिबद्धता हाम्रो 25वटा चाहिँ हाम्रो प्रमुख मुद्दाहरू रहेको छन्। योभन्दा पछि गर्न मिल्ने र लायकको हामीले अरू पनि राखेका छौँ। तर हाम्रो मेयरको क्यान्डिडेट मदन दास श्रेष्ठ र उपमेयर क्यान्डिडेट भएर चाहिँ जुन प्रतिबद्धता पत्र सार्वजनिक गरेको छौँ त्यसमा पनि हामीले चाहिँ प्रमुख एजेन्डाको रूपमा चाहिँ 25 बुँदे जुन पोइन्ट्सहरू छ त्यसमा नै हामीले फर्स्ट कार्यान्वयन गरेर अर्को चाहिँ हामी पछि गर्दै गर्नेछौँ। आफ्नो अमूल्य मतदान गरे बापत जनताले तपाईँबाट के अपेक्षा गर्छन्? तपाईँको बुदाहरूमा के छ? अझ स्पष्ट रूपमा भनिदिनुहोस् न। हाम्रो बुदाहरूमा पहिला चाहिँ हाम्रो स्वास्थ्य भयो, रोजगार भयो, सम्पदा कला क्षेत्र भयो, अनि अरू भनेको चाहिँ अब ट्राफिक कन्ट्रोलहरूको कुरा आउँछ। नदी नालाहरूलाई स्वच्छ सफा फेरि कसरी गर्न सक्छ, हाम्रो वातावरण कसरी हराभरा फेरि गर्न सक्छ र एउटा अल्कापुरी कान्तिपुरी नगरी कसरी बनाउन सक्छ भनेर चाहिँ हाम्रो घोषणापत्रहरूमा चाहिँ हामीले लेखेका छौँ र त्यसलाई नै कार्यान्वयन गर्छौँ। अन्त्यमा आफ्ना मतदाताहरूलाई के भन्न चाहनुहुन्छ? सबैलाई हेरौँ, योपालि हलोमा मतदान गरेर हामी हेरौँ एकपटक, अनि सबै एउटा देखिने भिजुअल चेन्ज चाहिँ पाउनुहुन्छ। त्यति नै भन्न चाहन्छु। हस्, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो विनिता मगैया, उपमेयरकी उम्मेद्वार, राष्ट्रिय प्रजातन्त्र पार्टी काठमाडौँ महानगरपालिकाबाट उपमेयरकी उम्मेद्वार रहनु भएको थियो। समग्रमा उहाँले आफ्ना निर्वाचनमा आफ्ना मतदाताहरूलाई के कस्ता घोषणापत्र लिएर आउनु भएको छ र के गर्नुहुन्छ, आफूले निर्वाचित भएपछि निर्वाचित भएको खण्डमा के गर्नुहुन्छ भन्ने बारेमा हामीलाई जानकारी गराउनुभयो। त्यसैगरी निर्वाचन आचार संहिताको कुराकानी गरिरहँदा त्यसैगरी मतबदरको कुराकानी हामी गरिरहेका छौँ। मतबदरको थोरै प्रसङ्ग अझै जोड्न चाहन्छु म। निर्वाचन आयोगका अनुसार पालिका चुनावमा एकजना मतदाताले मतपत्रको 7वटा चुनाव चिन्हमा मतदान गर्नु आवश्यक रहेको निर्वाचन आयोगले जानकारी दिएको छ। त्यसमा पहिलो ठाडो लहरमा प्रमुख वा अध्यक्ष पदको उम्मेद्वारको चुनाव चिन्हमध्ये एउटामा, दोस्रो ठाडो लहरमा उपप्रमुख वा उपाध्यक्ष पदको उम्मेद्वारको चिन्हमध्ये एउटामा, त्यसैगरी तेस्रो ठाडो लहरमा वडाध्यक्ष पदको उम्मेद्वारको चिन्हमध्ये एउटा चिन्हमा छाप लगाउन निर्वाचन आयोगले जानकारी दिएको छ। त्यस्तै छैठौं र 7औं ठाडो लहरमा रहेका 2 सदस्य पदका उम्मेद्वारको चुनाव चिन्हहरूमध्ये कुनै 1-2 चिन्हमा छुट्टा छुट्टै छाप लगाई मतदान गर्नको लागि निर्वाचन आयोगले जानकारी दिएको छ। यसै क्रममा हामीसँग कञ्चनपुरबाट कञ्चनपुर सहकर्मी ऐश्वर्य हुनुहुन्छ। ऐश्वर्यजी हजुर म्याम, के गर्दै हुनुहुन्छ? म्याम यतै इन्टरभ्यू दिएर बसिरहेँ।
कञ्चनपुरमा अहिले उम्मेदवारहरूको प्रतिक्रिया के छ, माहौल कस्तो छ, एकचोटि सुनाइदिनुहोस् न। कञ्चनपुरतिर स्थानीय तह निर्वाचनको माहौल एकदम राम्रो चलिरहेको छ। सबै पार्टीहरू चाहिँ आफ्नो प्रचार प्रसारमा लागिरहेका छन्। अब मात्र 4-5 दिन समथिङ 30 गते हुने स्थानीय तह निर्वाचनको लागि थोरै समय भएकोले धेरै पार्टीहरू चाहिँ प्रचार प्रसारमा बिजी छन्। अनि अहिले चाहिँ कञ्चनपुरको अवस्था सामान्य छ, राम्रो छ म्याम। निर्वाचन आचार संहिताको पालनाको बारेमा अलिकति जानकारी गराउनुहोस् न। कञ्चनपुरमा आचार संहिता राम्रो छ म्याम, पालना भइरहेको छ, उल्लङ्घन चाहिँ भएको छैन अहिलेसम्म चाहिँ राम्रै चलिरहेछ। जनताको प्रतिक्रिया के छ? स्थानीय तह चुनाव सम्बन्धी जनताको प्रतिक्रिया चुनाव सम्बन्धी अब आफ्नो मतदान गर्ने, सुरक्षित आफ्नो अधिकारलाई सुनिश्चित गर्ने र अब धेरै अब योभन्दा पहिला पनि थुप्रैलाई चाहिँ एकचोटि हामीले चाहिँ अवसर दिएकै हौँ, तर चाहिँ विकास हुन सकेको छैन। धेरै ठाउँमा चाहिँ कञ्चनपुरमा विकास नभएको अवस्था पनि छ। अब चाहिँ हामीले चाहिँ अब नयाँ बनेका गठबन्धन जस्तै गठबन्धनहरू छन्, उहाँहरूलाई चाहिँ नयाँ मुहार, नयाँ युवाहरूलाई चाहिँ साथ सपोर्ट दिने र उहाँहरूलाई चाहिँ मतदान गरेर विजयी गराउने भन्ने थुप्रै जनताहरूको चाहिँ एउटा चाहना रहेको छ म्याम। तपाईँले कञ्चनपुरमा विकास नभएको कुरा गरिरहँदाखेरि स्वास्थ्य, शिक्षा, रोजगारीका लागि त्यहाँका अहिले उठिरहेका उम्मेदवारहरूले के कस्तो प्रतिबद्धता जनाएको पाउनुभयो? अब यहाँ कञ्चनपुरमा चाहिँ पछिल्लो समयमा स्थानीय तह निर्वाचन 2079मा चाहिँ उठेका यो उम्मेदवारहरूले चाहिँ अब विशेष गरेर स्वास्थ्य, शिक्षा, रोजगार, कृषिलाई चाहिँ विशेष फोकसमा राखेर अब ती आफूले गरेका घोषणा पत्रहरूलाई चाहिँ पुरा गर्ने प्रतिबद्धता जाहेर गरेका छन् म्याम। हस्, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो कञ्चनपुरबाट हाम्रा सहकर्मी ऐश्वर्यजी। समग्रमा कञ्चनपुरको चुनावी माहौलको बारेमा हामीलाई जानकारी गराउनु हुँदै पार्टीहरू प्रचार प्रसारमा व्यस्त रहेको, त्यसै गरी विकास नभएका अघिल्लो तहको चुनावमा जनप्रतिनिधिहरूले जिताएर पठाएका जनप्रतिनिधिहरूले विकास गर्न नसकेको भन्ने बारेमा हामीलाई जानकारी गराउनु हुँदै निर्वाचन आचार संहिता र मतबदरको कुराकानी गरिरहँदाखेरि हामीले मतपत्रमा मत सङ्केत गरिसकेपछि मतपत्रलाई राम्ररी पट्याएर मतपेटिकामा खसाले मतबदर नहुने निर्वाचन आयोगले जानकारी दिएको छ। र यसपालिको आसन्न स्थानीय तहको निर्वाचनमा भाग लिनको लागि विभिन्न राजनैतिक दलका शीर्ष नेताहरू पनि जुटेका छन्, त्यसै गरी कार्यकर्ताहरू पनि जुटेका छन्। गलामा माला, त्यसै गरी रातम्य अबिर लगाएर, त्यसै गरी आसेपासे कार्यकर्ताहरूलाई लिएर निर्वाचनमा होमिसकेका छन्। दलहरू भने त्यसै गरी कार्यकर्ताहरू पनि प्रचार प्रसारमा तीव्र भएको हामीले जानकारी पाइरहेका छौँ, देखिरहेका छौँ। र निर्वाचनमा यसपटकको निर्वाचनमा कुरा गर्नेलाई भन्दा काम गर्नेलाई भोट दिने भनेर हामीले जानकारी दिइरहेका छौँ। त्यसका साथै यसपटकको निर्वाचनमा प्रतिनिधिहरू भोट माग्न आउँदाखेरि विगतका वर्षहरूमा गरेका प्रतिबद्धताहरू कतिको पुरा गर्नुभयो भनेर जनताहरू सचेत भएर सोधिरहेको अवस्था पनि हामीले, त्यसै गरी जनप्रतिनिधिहरूलाई लिखितम गराएको पनि हामीले समाचारहरू सम्प्रेषण भइरहेको सुनिरहेका छौँ। र यसरी जनताहरू जागरुक हुनु पनि निकै नै आवश्यक रहेको छ। त्यसै गरी निर्वाचनमा मतदाताहरू आउँदा विभिन्न दुर्गम क्षेत्रहरूमा महिलाहरूमा दमन भइरहेको हामीले जानकारी पाएका छौँ। त्यसै गरी तराईका जिल्लाहरूमा अझै पनि घुम्टो प्रथा, दाइजो प्रथाहरू व्याप्त रहेको छ। त्यसको निर्मूल पार्न उनीहरूको चुनावी एजेन्डा के छ? सानो सानो कुराहरूमा अझै पनि विकास हुन नसकिरहेको अवस्थामा उनीहरूले त्यस्ता साना साना कुराहरूको लागि कस्ता खालको एजेन्डा लिएर आएका छन्, त्यो कुरा समावेश भएको छ कि छैन हो, यस्ता कुराहरूमा पनि हामीले जोड दिएर त्यस्ता प्रतिनिधिहरूलाई निर्वाचित गराउन सक्छौँ। त्यसै गरी जाजरकोटमा झाउपडी प्रथाहरू छ, त्यसै गरी सुत्केरीको प्रसव व्यथा सहन नसकेर दिनानुदिन महिलाहरू मरिनुपर्ने अवस्था छ। यस्तो अवस्थाको लागि उनीहरूले कस्तो खालको प्रतिबद्धता लिएर आएका छन् भनेर पनि हामीले यस समयमा हेर्नुपर्ने जरुरी छ। महिनावारी भएको बेलामा मठ मन्दिर, बिहे व्रतबन्ध, चाडबाडमा रमाउन बन्देज लगाइन्छ। यसकै कारणमा कुनामा बसेर उनीहरू बस्नलाई बाध्य हुन्छन्। हो, त्यस्तो
भेदभावको लागि उनीहरूले कस्तो एजेन्डा लिएर आएका छन्, यस्तो अन्धविश्वासबाट बाहिर निकालेर उनीहरूलाई खुसी दिलाउन उनीहरूको एजेन्डा के छ। त्यसै गरी समयमै काम पुरा नगर्दा गाउँ पुग्ने कच्ची साङ्घुरो बाटोहरू, सडकमा दुर्घटनामा परेर मृत्यु हुने जोखिमहरू अझै पनि बाँकी रहेको छ। हो त्यस्तो दुर्घटना ननिम्तिनको लागि बाटोघाटो सडक पूर्वाधारमा उनीहरूको कस्तो जोड छ, हो त्यस्ता कुराहरूमा पनि हामीले जोड दिन आवश्यक छ। त्यस्तो कुराहरूमा खबरदारी यसपटकको निर्वाचनमा आउँदाखेरि खबरदारी गर्न आवश्यक छ। त्यसै गरी अहिले पनि सामान्य औषधि उपचार नपाएर घण्टौँसम्म दुखाइ सहँदै बस्नुपर्ने अवस्था छ। हो त्यस्ताका लागि एउटा सामान्य स्वास्थ्य चौकी बनाउन नसक्दा भ्यू टावर बनाइरहँदाखेरि यसभन्दा अगाडिका जनप्रतिनिधिहरूले यसपटकको निर्वाचनमा कस्ता प्रतिनिधिहरूले कस्ता एजेन्डा लिएर आएका छन्, यस्ता कुराहरूलाई ध्यान दिएका छन् कि छैनन्, यस्ता कुराहरूलाई प्राथमिकतामा राखेका छन् कि छैनन् भन्ने कुराको पनि हामीले निर्क्योल गर्नुपर्ने र उनीहरूलाई चुन्नुपर्ने, छनौट गर्नुपर्ने अवस्था आएको छ। त्यसै गरी यातायात एम्बुलेन्सको अभावमा ज्यान गुमाउनेहरूको पीडा कम हुन्छ कि हुँदैन, त्यसै गरी घर नजिकै सुविधा सम्पन्न अस्पताल, सुरक्षित सडक पुर्याउन उनीहरूले सक्छन् कि सक्दैनन् भन्ने कुरा पनि हामीले यसपटक आउँदाखेरि खबरदारी गरेर उनीहरूसँग सोध्नुपर्ने र तपाईँले आफूले जसलाई चाहनुहुन्छ त्यसलाई भोट दिनुहोस्, हाम्रा व्यक्तिलाई भन्दा राम्रा व्यक्तिलाई भोट दिनुहोस् भन्न चाहन्छु। त्यसै गरी 5 वर्ष अघि चुनाव जित्ने अधिकांशले यसबीचमा आफूले घोषणापत्रमा थोरै अंश पनि कुनै पनि कुरा लागू गर्न नसकेको जनताको गुनासो छ। मेट्रो रेल जस्ता आकर्षक ठूला नारा बेच्नेहरूले त्यसतर्फ सिनको पनि नभाँचेको जनताहरूले गुनासो गरिरहेका छन्। त्यसै गरी नागरिकका आवश्यकता र चाहनाको परिपूर्तिका लागि भन्दा पनि सस्तो खपतका लागि मात्रै बजेट योजना ल्याउनु भनेको जनविवेक प्रतिको उपेक्षा हो भनेर जनताले गुनासो गरिरहेको अहिलेको अवस्था छ। र अब हामीले छनौट हाम्रो आफ्नो देशको भविष्य निर्माता, हाम्रो देशको हामीलाई नेतृत्व गर्ने मान्छे कस्तो ल्याउनुपर्छ भनेर हामीले ताला चाबी सुम्पिने मान्छेहरू कस्तो ल्याउने भनेर छनौट गरिरहँदा निकै नै सोच विचार गरेर भोट दिनुपर्ने आवश्यकता देखिन्छ। त्यसै गरी अबको 5औं दिनमा अबको केही दिनमा मतदाताहरू स्थानीय तहमा आफ्ना प्रतिनिधिहरू चुन्न लामबद्ध हुनेछन् र चुनावको सरगर्मी अहिले बढ्दो छ। उम्मेदवारहरूले घर दैलो गर्नेदेखि सामाजिक सञ्जालमा भित्ता रङ्ग्याउने सम्मका कामलाई अहिले तीव्रता दिइरहेका छन्। ठूला दलका नेताहरूले चुनावी सभा गरिरहेका छन्। त्यसै गरी लोकतन्त्रको निरन्तरताका लागि चुनाव अपरिहार्य छ र अबका दिनमा स्थानीय तहको निर्वाचन सम्पन्न भएर नयाँ नेतृत्व आउँछन्। नयाँ नेतृत्वबाट हामीले नयाँ कुराको अपेक्षा गर्न सकौँ, सकारात्मक रूपमा ल्याउँ र उनीहरूलाई विकास निर्माणका काम गर्नका लागि हामीले सहयोग गर्न सकौँ, यही प्रतिबद्धता गर्न चाहन्छौँ। र आउने जनप्रतिनिधिहरू पनि हामीलाई निराशामा होइन, आशाको दियो बनुन् भन्ने हामी अपेक्षा गर्न सक्छौँ। त्यसै गरी यसभन्दा अगाडिका दलहरूले नेपाली बेरोजगारी समस्या अन्त्य गर्न नसकेको गुनासो भइरहेको छ। वैदेशिक रोजगारीमा जानेलाई स्वदेशमै रोजगारी सिर्जना गर्न स्थानीय, प्रदेश र सङ्घीय तीनै तहका सरकारले सम्भावनाको पहिचान गर्ने के कस्तो आधार लिएर आएका छन्। उनीहरूले हामी दिनानुदिन 1500 को हाराहारीमा वैदेशिक रोजगारीमा युवाहरू पलायन भइरहँदा त्यो अवस्था अन्त्य गर्नका लागि हाम्रै गाउँघरमा भएको कृषि, रोजगारी, उद्यम र स्रोत साधनको उपयोग गरेर कसरी उद्योग कल कारखाना निर्माण गरेर उनीहरूले हामीलाई स्वदेशमै आफ्नै देशमा कर्मको बाटोमा लाग्नको लागि कस्तो खालको एजेन्डा लिएर आएका छन् त्यो पनि हेर्न बाँकी छ। त्यसै गरी विगतका चुनावमा दलहरूले बनाएको घोषणापत्र र तिनको कार्यान्वयन हेर्दाखेरि चाहिँ दलहरूले आफ्ना कार्यसूचीमा चाहिँ चुनावी दस्तावेज नलेखेको तर निबन्ध प्रतियोगितामा भाग लिएर प्रथम हुनका लागि होडबाजी गरे जस्तो प्रतिबद्धता पत्र लिएर आएका थिए, त्यसमा कुनै पनि काम हुन नसकेको जनताको गुनासो यथावतै छ। त्यसै गरी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि उत्साहजनक रूपमा करिब 1.5 लाखले उम्मेदवारी दर्ता गराइरहँदा यसपटकको निर्वाचनको माहौल निकै नै तातेको छ, सरगर्मी निकै नै तातेको छ। मंगलबार राति 12 बजेदेखि मौन अवधि सुरु हुनै लाग्दा अब दलका
नेताहरू कार्यकर्ताहरू चुनावी प्रचार प्रसारमा तीव्र भएर लागिरहेको हामीले जानकारी पाएका छौँ। 6 महानगर 11 उपमहानगर 276 नगरपालिका र 460 गाउँपालिकाका प्रमुख अध्यक्ष र उपप्रमुख उपाध्यक्ष अनि 6743 वडाका अध्यक्ष र सदस्य गरी करिब 35,000 पदका निम्ति विभिन्न राजनैतिक दल सम्बन्ध र स्वतन्त्र उम्मेद्वारहरू आफ्ना चुनावी कार्यसूचीसहित मैदानमा ओर्लिएका छन्। उनीहरूको चुनावी एजेन्डा घोषणा पत्र कार्यान्वयन गर्न सक्ने क्षमता आदिको निर्क्युल गरेर यसपटकको चुनावमा सोच विचार गरी भोट हाल्नु निकै नै आवश्यक छ। त्यसैगरी मतदाताहरूलाई यस्ता कुराहरूको हेका हुनुपर्छ। मतदानका क्रममा उनीहरूले उम्मेद्वारहरूको भाग्यको फैसला मात्र सुनाइरहेका हुँदैनन्, आफ्नै भाग्य पनि निर्धारण हामीले गरिरहेका हुन्छौँ। त्यसैले यसपटकको आसन्न स्थानीय तहको निर्वाचनमा हामीले उनीहरूको व्यक्तिहरूको काम गर्ने आँट जाँगर साहस कस्तो छ, उत्साह कस्तो छ, उनीहरूले कस्ता व्यक्ति, उनीहरूको विगत र इतिहासलाई पनि हेरेर यसपटकको निर्वाचनमा भोट दिनु आवश्यकता छ। किनभने अहिले गाउँ गाउँमा सिंहदरबार पुगिसकेको छ। राज्य शक्तिको आडमा प्राकृतिक स्रोत साधनको दोहन पनि भइरहेको हामीले गुनासो सुनिरहेका छौँ। नेपाली राजनीतिको विडम्बनामा चाहिँ आन्तरिक लोकतन्त्र र नागरिक नियन्त्रणको अभावले राजनीतिक दल पार्टी सत्ताका मुखियाहरूको मुठीमा कैद भएको भनेर विगतका प्रतिनिधिहरूमा हामीले गुनासो गरिरहेका छौँ। उनीहरू सीमित स्वार्थको लागि दलीय संयन्त्रको लिलामीमा फसेको भनेर भनेर जनताले गुनासो गरिरहेको छ। र लोकतन्त्रको महायज्ञ निर्वाचन आउँदैछ। यसपटकको निर्वाचनमा स्वच्छ निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन गराउन निर्वाचन आयोगले जानकारी गराइरहेको छ। सुरक्षा चुनौती पनि जटिल छ। यो सुरक्षा चुनौतीमा शङ्कास्पद गतिविधि भएमा हामीले निर्वाचन आयोगलाई त्यसै गरी सुरक्षा संयन्त्रका निकायहरूलाई जानकारी गराउन सक्छौँ भन्दै आजको लागि निर्वाचन विशेषको समय सकिएको छ। म अपेक्षा पनि बिदा हुन चाहन्छु। नमस्कार।